हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 6 साइन्सको नयाँ च्याप्टर 17 द अर्थ लिएर आएका छौँ। अब यो चाहिँ हाम्रो जियोलोजीको फर्स्ट च्याप्टर जस्तो भन्न सकिन्छ हैन। जियोलोजी सम्बन्धी हामी केही स्टडी गर्न जाँदैछौँ। अर्थ भन्ने कुरा भनेर चाहिँ पृथ्वी भनेर चाहिँ हामी आफू बसोबास गर्ने ठाउँको बारे स्टडी गर्न गइरहेका छौँ। अब पछिल्लो च्याप्टरहरूमा हामीले के स्टडी गर्यौँ भन्दाखेरि कसरी केही कुरा चल्छ भन्ने कुराहरू पढ्यौँ हैन। जस्तै फिजिक्समा त्यो कुराहरू पढ्यौँ। त्यसपछि बनावट कस्तो हुन्छ भन्ने कुराहरू पढ्यौँ केमिस्ट्रीमा। त्यसपछि लिभिङ बिङ्स नन लिभिङ बिङ्सहरूको डिफ्रेन्स, त्यसैगरी लिभिङ बिङ्स भनेको के हो, त्यसमा के कुराहरू हुन्छ भनेर हामीले बायोलोजीमा पढ्यौँ। अब अर्थमा चाहिँ के पढिन्छ त भन्दा हामीले यो सबै कुराहरूलाई एकै ठाउँमा छ। लिभिङ बिङ्स होस्, नन लिभिङ बिङ्स होस्, फिजिक्सको नियमहरू होस्, जे होस्, यो सबै कुरा कहाँ छ त? हाम्रो पृथ्वी, हामी जहाँ बस्छौँ त्यहाँ बसेर हामीले यो सबै नियमहरू निकालेको हो। हामी आज हाम्रो के को बारेमा त घरको बारेमा स्टडी गर्न गइरहेछौँ द अर्थ। यो च्याप्टरमा हामीले सुरुमा अर्थ भनेको के हो अथवा अर्थको केही सिम्पल इन्ट्रोडक्सन हेर्छौँ। त्यसपछि एक्सटर्नल स्ट्रक्चर अफ अर्थ भनेर हामी स्टडी गर्छौँ। अर्थको एउटा एक्सटर्नल्ली के छ, जस्तै मेरो फेसमा हेर्दाखेरि एक्सटर्नल्ली के देखिन्छ भन्दा आइज देखिन्छ, नोज देखिन्छ, माउथ देखिन्छ, टिथ देखिन्छ, हेयर देखिन्छ। तर मैले आफ्नो मुटु कलेजोहरू त देख्न सक्दैन नि हो। यदि मैले आफ्नो एक्सटर्नल स्ट्रक्चरको कुरा गरेँ जस्तै अर्थको एक्सटर्नल स्ट्रक्चर र इन्टर्नल स्ट्रक्चर भनेको के हो त अर्थको भित्र, त्यो भनेको चाहिँ जे होस् हाम्रो मुटु कलेजोको बारेमा स्टडी गरे जस्तो हो, चिरफार गरेर स्टडी गरे जस्तो है त। ल हाम्रो मेन टपिक्सहरू चाहिँ के छ, यिनीहरू नै छ। सिम्पल कुराहरू छ, धेरै हामीले यस्तो भास्टली पनि केही पढ्नु पर्दैन, तर जति सक्दो हामी कुराहरू चाहिँ यहाँनिर बुझ्ने कोसिस गर्छौँ है त, के कुराहरू छ भनेर। सुरुमा अर्थ भन्ने बित्तिकै के कुरा आउँछ त भन्दा कसैले भन्ला अर्थ भनेको एउटा ग्रिन प्लानेट हो, अथवा कसैले भन्ला अर्थ इज अ ब्लू प्लानेट भनेर, कसैले भन्ला पृथ्वी मेरो घर हो भनेर भन्ला हैन। यस्तो धेरै प्रकारको डेफिनेसन्सहरू हामीले भेट्न सक्छौँ। अब अर्थ भनेको हाम्रो होम प्लानेट हो, सबैलाई थाहा छ। अर्थ एउटा ब्लू प्लानेट हो, बाहिरबाट हेर्दाखेरि पुरै ओसन्सले भरिएको छ हैन। ओसनले भरिएको कारण ओसन निलो देखिरहेको हुन्छ, त्यही भएर अर्थ इज अ ब्लू प्लानेट भनेर पनि भनिन्छ। त्यसै गरी यहीँनिर के छ त, हाम्रो सोलर सिस्टममा हेर्दाखेरि यही पृथ्वीमा मात्रै जङ्गलहरू छ, लाइफ छ, त्यही भएर यो एउटा ग्रिन प्लानेट भनेर पनि हामीले जेनरली भनिरहेको हुन्छौँ। ठिक छ। अब जुन यो अर्थ प्लानेट छ यो चाहिँ एउटा यस्तो रिजनमा छ जहाँ न सनको हिट धेरै पर्छ न थोरै पर्छ। ठिक छ। सनको हिट यहाँनिर धेरै पनि पर्दैन थोरै पनि पर्दैन, र यही प्लानेटमा मात्रै हो जहाँ जेनरली लिक्विड वाटर चाहिँ रहन सक्छ। अरूमा कि त ग्यास फर्ममा हुन्छ कि सोलिड फर्ममा हुन्छ, तर अर्थ मात्र यस्तो प्लानेट हो जहाँ चाहिँ लिक्विड वाटर हुन्छ र अरू लाइफ सस्टेन गर्नको लागि विभिन्न कुराहरू मिलेको छ। हेर्दाखेरि यो करोडौँ अरबौँमा एक पोसिबिलिटी हुन्छ र त्यसको लागि हामी भाग्यमानी हुनुपर्छ, किनभने त्यो करोडौँ अरबौँ खरबौँ पोसिबिलिटीमा एक पोसिबिलिटीले अर्थ बन्छ र त्यो एक पोसिबिलिटीमा हामी पनि छौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले हामी जुन लाइफ पाएका छौँ त्यसको लागि हामी धेरै धन्य हुनुपर्छ, भाग्यमानी आफूलाई ठान्नुपर्छ है त। जन्मिनु नै ठुलो कुरा हो, मान्छे भएर जन्मिनु नै के हो त ठुलो कुरा हो। अर्थ यस्तो रिजनमा चाहिँ यसलाई चाहिँ के भनिन्छ, गोल्डिलक्स जोन भनेर भनिन्छ। ठिक छ। एउटा एक्स्ट्रा कुरा मैले तपाईँहरूलाई भने यहाँनिर गोल्डिलक्स जोन। गोल्डिलक्स भनेर एउटा तपाईँले कथा पढ्नु भएको छ होला, गोल्डिलक्स एन्ड 3 बियर्स भनेर थियो हैन। गोल्डिलक्सले त्यहाँनिर के गरेर हुन्छ त, छानिरहेको हुन्छ नि कुन खाटमा सुतौँ भन्दाखेरि एउटा मदर बियर हुन्छ, अर्को फादर बियर हुन्छ, अर्को चाइल्ड बियर हुन्छ। अब गोल्डिलक्सले कसको बाउलबाट खाऊँ भन्दा उसले हेर्दाखेरि ठ्याक्कै एउटा मिल्ने उसको लागि बाउल हुन्छ सानो बच्चाको हैन। कहाँनिर गएर सुतौँ भन्दा बच्चाको बेडहरू मिलिरहेको हुन्छ। हो त्यस्तै ठ्याक्कै यहाँ पनि के भयो त गोल्डिलक्स जोन भनेर आयो। अर्थलाई चाहिएको ठाउँ हैन, न धेरै टाढा न धेरै नजिक, बिचको एउटा मिलेको ठाउँ चाहिँ त्यस्तोलाई चाहिँ गोल्डिलक्स जोन भनेर भन्छ है त। अर्थ चाहिँ केमा छ त, गोल्डिलक्स जोनमा छ। यहाँनिर जुन पनि प्लानेटहरू गोल्डिलक्स जोनमा छन् तिनीहरूमा चाहिँ लाइफ हुनसक्छ है भनेर भनिन्छ। अब लाइफ कस्तो हुन्छ के हुनसक्छ भन्ने कुरा त हामी भन्न सक्दैनौँ, किनभने पृथ्वीमा जस्तो खालको लाइफ छ
अर्को प्लानेटमा त्यस्तै हुनुपर्छ भन्ने छैन हैन। उनीहरूको डेफिनेसन अफ लाइफ अर्कै हुनसक्छ। उनीहरूले चाहिँ ढुङ्गालाई लिभिङ भन्न सक्छन्, हामीलाई नन लिभिङ भनेर भन्न पनि सक्छन् हैन। प्रिफरेन्सको कुराहरू आउँछ त्यहाँनिर। अब त्यो हामीलाई थाहा छैन, सायद कुनै बेला भेटेपछि नै हामीले त्यो कुराहरू चाहिँ एक्सप्लेन गर्न सक्छौँ होला। ठिक छ। त्यसै गरी यो सोलर सिस्टममा थर्ड प्लानेट हो मर्करी, भिनस, पछि के आउँछ त अर्थ आउन जान्छ। यो हाम्रो के भयो त थर्ड प्लानेट हुन गयो। र अर्थमा चाहिँ के छ त 70% के छ वाटर छ, पुरै पानीले घेरिएको छ र 30% चाहिँ के छ ल्यान्ड छ। ठिक छ। 70% चाहिँ टोटली नै सीले घेरिएको छ। अब हाम्रो जम्मा जम्मी ल्यान्ड मास भनेको यो 7वटा महाद्वीपहरू छन्, कन्टिनेन्ट्सहरू छन्। पहिले त यो कन्टिनेन्ट्स पनि एउटै कन्टिनेन्ट थियो। ठिक छ। यो कन्टिनेन्ट्सहरू पनि के भएको हो त एउटै कन्टिनेन्ट हो। त्यो एउटा मेन कन्टिनेन्टबाट अरू कन्टिनेन्टहरू छुट्दा छुट्दै 7वटा कन्टिनेन्ट चाहिँ पुग्न गयो। ठिक छ। हो यसको बारेमा तपाईँले अर्थको हिस्ट्रीमा हेर्न सक्नुहुन्छ। यो पेन्जियाहरू के भन्ने कुराहरू आउँछ त्यहाँनिर। त्यसमा यसको बारेमा अझै राम्रो डिस्क्रिप्सन छ है त। यसको एनिमेसन्सहरू हेर्नु धेरै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ठिक छ। अब स्पेसबाट यो ब्लू देखिन्छ, हामीले अघि नै भनिहाल्यौँ। र यो चाहिँ सनको वरिपरि घुम्छ हैन। एक चक्कर सनको वरिपरि एक चक्कर लाउन यसलाई 365 दिन लाग्छ। आफ्नै वरिपरि घुम्न यसलाई 24 घन्टा लाग्छ। त्यही भएर एउटा दिन हुन्छ, अर्को वर्ष हुन्छ नि हैन। एक वर्ष लाग्नुको मतलब सूर्यको एक चक्कर चाहिँ यसले घुमिसक्यो भनेर भन्न खोजे है त। एक दिन भनेको पृथ्वीले एउटा दिन चाहिँ कम्प्लिट गर्यो हैन। एक दिन भयो, रात भयो, फेरि अर्को दिन आउँछ नि। एउटा दिनबाट अर्को दिन आउने टाइमलाई नै के भनिन्छ त डे भनेर भन्न सकिन्छ, दिन भनेर हामीले भन्न सक्छौँ। ठिक छ। यसमा चाहिँ 3वटा लेयरहरू हुन्छ। त्यो भनेको एउटा लिथोस्फियर हुन्छ। नेक्स्ट के हुन्छ त हाम्रो हाइड्रोस्फियर हुन्छ, लिथोस्फियर, हाइड्रोस्फियर र अर्को हुन्छ एटमोस्फियर भनेर हुन्छ। अब यहाँनिर लिथोस भनेको के हो त ल्यान्ड है त। लिथोस भनेको के हो ल्यान्ड हो। ल्यान्ड स्फियरमा भएको ल्यान्ड भयो है त। लिथोस्फियर भनेको ल्यान्ड हुने भयो। हाइड्रो भनेपछि वाटर भयो र स्फियरमा हुने वाटर जस्तो भयो, वाटर भयो। एटमोस्फियर भनेको त के भयो एयर हुने भइहाल्यो। यहाँ पनि हेर्नुहोस् त सोलिड, लिक्विड एन्ड ग्यासकै कन्सेप्ट जस्तो आयो होइन। लिथोस्फियर भनेको ल्यान्ड भयो, हाइड्रोस्फियर भनेको वाटर भयो, एटमोस्फियर भनेको एयर भयो। र यो तीनवटै कुरामा हामी घुमेर जेनरली काम गरिरहन्छौँ यो हाम्रो अर्थ भन्ने च्याप्टरमा। ठिक छ। लिथोस्फियर यो कुराहरू आयो। जेनरली हाम्रो कतिवटा कन्टिनेन्ट छन् तपाईँहरूलाई थाहा नै छ, 7 कन्टिनेन्ट छन्। कतिवटा 7वटा कन्टिनेन्ट छन्। के भयो त एसिया, त्यसपछि अफ्रिका, त्यसपछि अर्को भनेको के छ साउथ अमेरिका, त्यसपछि नर्थ अमेरिका, त्यसपछि युरोप, त्यसपछि अस्ट्रेलिया है। धेरैजना मान्छेहरू गइरहेको हुन्छ नि अस्ट्रेलिया, त्यसपछि एन्टार्क्टिका। यिनीहरू चाहिँ हाम्रो के भयो त मेन 7 कन्टिनेन्ट्सहरू भयो। पहिले यो सबै कन्टिनेन्ट्सहरू एउटै थियो, पछि चाहिँ के हुँदै गयो त यिनीहरू डिभाइड हुँदै गएको हो। यो भूकम्पले के गर्छ भने खासमा यो ल्यान्ड मासलाई चिर्ने काम गर्छ र धेरैवटा भूकम्पको कारणै यो धेरै 7वटा कन्टिनेन्ट्सहरू चाहिँ त्यहाँनिर देखिया हो। ठिक छ। कुरा बुझियो। 7 कन्टिनेन्ट्सहरू भयो। र के हुन्छ भने यो एटमोस्फियरले चाहिँ यो हाइड्रोस्फियर र लिथोस्फियरलाई सराउन्ड गरेको हुन्छ। ठिक छ। हाइड्रोस्फियर भनेको अब कस्तो हुन्छ त यो ल्यान्ड मास भयो। ल्यान्ड मासमा के हुन्छ पानी बगिरहेको हुन्छ हैन। जेनरली पानी बगिरहेको हुन्छ र त्यो वरिपरि चाहिँ केले घेरेको छ त यो एटमोस्फियरले घेरेको छ। ठिक छ। कस्तो भयो भने सपोज एउटा बल छ, यो बलभित्र पानी छ है। यो जुन यो बाहिरको घेर्ने कुरा छ नि, यो घेर्ने कुरा चाहिँ हाम्रो के भयो त एटमोस्फियर हुन गयो। ठिक छ। एटमोस्फियर, लिथोस्फियर र हाइड्रोस्फियरको कुराहरू भयो। जेनरली यो 7वटा कन्टिनेन्टहरू भयो। समुद्रहरूको बारे पनि हेर्न सक्नुहुन्छ तपाईँले, सिजहरू र ओसियन्सहरू हैन। एटलान्टिक ओसियन, आर्कटिक ओसियन, पेसिफिक ओसियन, इन्डियन ओसियन भन्ने टाइपको ओसियन्सहरू हुन्छ है। यिनीहरू चाहिँ जेनरली अब ओसियन त सबै एउटै होइन, हुन त हो तिनीहरू कुनै न कुनै ठाउँमा गएर कनेक्ट त हुन्छन्, तर रिजन अनुसार के भयो बुझ्न सजिलो भयो हैन। जस्तै म पेसिफिक ओसियनमा छु भन्दा म कुनै महाद्वीप अथवा कन्टिनेन्टहरू बिचमा छु भनेर भन्न सक्यो नि त।
एज अ होल ओसियनको नामै एउटा राखिदिने हो भने अप्ठ्यारो हुन सक्थ्यो, हामीलाई जस काम गर्न अप्ठ्यारो हुन सक्थ्यो। यो एक तरिकाले बुझ्दाखेरि काम गर्न सजिलो पनि बनाइएको हो, डिफ्रेन्ट ओसियन्सहरूको नाम दिएर त्यसरी काम गर्न सकिन्छ। अब हामी स्टडी गर्न गइरहेछौँ। हामी के को बारे स्टडी गर्छौँ त? हामीले भनेको थियौँ सुरुमा इन्ट्रोडक्सन, त्यसपछि एक्सटर्नल स्ट्रक्चर अफ अर्थ। अर्थको बाहिरी भूभाग कस्तो छ त? म सानो हुँदाखेरि मैले के सोच्थेँ भन्दा हामी चाहिँ अर्थको भित्र बस्छौँ भन्ने सोच्थेँ है त। अर्थको भित्र छौँ हामी, अब बाहिर के छ होला भन्ने टाइपको कुराहरू सोच्थेँ है त। तर अर्थको भित्र बस्नु भनेको चाहिँ के हुन्छ भने ल्यान्ड मास भनेको यसरी बाहिर छ, त्यसलाई एटमोस्फियरले सराउन्ड गरेको कारण र हाम्रो स्काई त ब्लू देखिन्छ, हामी बाहिर देख्न सक्दैनौँ धेरै। त्यो भएर चाहिँ हामीलाई जेनरली लाग्छ हामी अर्थको भित्र छौँ। सानोमा मलाई त्यस्तो लाग्थ्यो, मैले आफ्नो एउटा सेयर गरेको कुरा कि हामी ल्यान्ड मासमा छौँ, बाहिर स्काई छ, स्काईले गर्दा हामी के लाग्छ हामी अर्थको भित्र छौँ जस्तो लाग्छ। तर के हो त हामी चाहिँ ठ्याक्कै अर्थको बाहिरतिर छौँ, बाहिर सर्फेस जुन यो अर्थको गोलो भयो नि, हेर्नुहोस् है त, यो अर्थको गोलो भयो भने जस्तै यो अर्थको गोलो भयो भने हामी चाहिँ यहाँनिर उभिएर बसिरहेछौँ, न कि यो भित्र छौँ। ठिक छ, यो भित्र हामी छैनौँ, यहाँ हामी यसरी बाहिर चाहिँ बसिरहेछौँ। अति ठुलो छ, त्यही भएर हामीलाई लाग्छ हामी भित्र छौँ होला भनेर, होइन? त्यस्तो चाहिँ कुरा हुन्छ है त। ठिक छ ल। अब एक्सटर्नल स्ट्रक्चर अफ द अर्थ। अब हामीले के पढाएको थियौँ भन्दा अर्थ एउटा स्फियर हो भनेर पढाएको थियौँ, अथवा हामीले के पनि पढाएको छौँ भन्दा अर्थ एउटा ओरेन्ज सेपको छ भन्ने कुरा पढाएको थियौँ। जेनरली सिम्पल भाषामा बुझाउँदा अर्थ चाहिँ यस्तो खालको सेपको छ भनेर बुझाइन्छ। तर यो खासमा कस्तो खालको सेप हुन्छ भने हेर्नुहोस् है त, माथि र तल हल्का फ्ल्याट हुन्छ क्या, यस्तो खालको सेपमा हुनसक्छ। यो यस्तै त हुँदैन, तर यस्तो सेपमा हुन्छ है त। यहाँनिर यसरी बनाउनु, यस्तो खालको सेपमा हुन्छ, यहाँनिर हल्का फ्ल्याट हुन्छ, यहाँनिर हल्का फ्ल्याट हुन्छ। ठिक छ, यो चाहिँ मिडल पार्टतिर हल्का थिचिएको जस्तो हुन्छ र माथि चाहिँ के हुन्छ अलिक चेप्टो सिधा टाइपको छ क्या। यसलाई चाहिँ माथिकोलाई पोल्सहरू भनिन्छ, माथिको र तलकोलाई पोल्सहरू। र यो हाम्रो इक्वेटरको पोर्सन भयो। ठिक छ, यो भनेको हाम्रो नर्थ पोल भयो, नर्थ पोल, यो हाम्रो साउथ पोल भयो, यतापट्टि हाम्रो के छ इक्वेटर, यो हाम्रो इक्वेटर भयो। ठिक छ, त्यसैले नर्थ र साउथतिर चाहिँ फ्ल्याट छ र इस्ट र वेस्टमा चाहिँ के छ हल्का थिचिएको जस्तो छ। ठिक छ, हल्का थिचिएको जस्तो स्ट्रक्चर चाहिँ यहाँनिर आउन जान्छ। कुरा बुझियो? यो हाम्रो अर्थको एउटा ओभरभ्यू रूपमा स्ट्रक्चर हेर्दाखेरि यस्तो देखिन्छ। अब अलिकति भित्र छिरौँ। अब हामी यहाँनिर भित्र जुम इन गर्दैछौँ। अब जुम इन गर्दा अर्थको स्ट्रक्चर कस्तो खालको देखिन्छ होला त? र जेनरली हामीले कुरा गर्ने भनेको लिथोस्फियर सम्बन्धी हुन्छ। ठिक छ, लिथोस्फियर सम्बन्धी हामी कुरा गर्छौँ र जहाँनिर हामी बस्छौँ, ठिक छ, जहाँनिर हामी टेकिरहेका छौँ, खासमा जुन जमिनमा हामी टेकिरहेछौँ त्यसलाई चाहिँ आउटर सर्फेस भयो। ठिक छ, त्यो आउटर सर्फेस अफ अर्थलाई चाहिँ CRUST क्रस्ट भनेर भन्छ। जहाँनिर हामी टेकिरहेछौँ त्यसलाई के भन्छौँ त हामी? क्रस्ट भनेर भन्छौँ। यो क्रस्ट के हुन्छ? एकदम हार्ड एन्ड स्ट्रङ हुन्छ। यदि हार्ड एन्ड स्ट्रङ थिएन भने त जमिन धसेर हामी तल छिरिहाल्थ्यौँ नि, होइन? घरहरू केही पनि बनाउन सक्दैन थियौँ। हो, यो क्रस्ट कस्तो हुन्छ? हार्ड अनि स्ट्रङ हुन्छ। हार्ड स्ट्रङ भनेको यस्तो होइन कि त्यसलाई फुटाउनै सकिँदैन, फुटाउन सकिन्छ, तर एउटा जेनरल रूपमा हेर्दाखेरि हामीले यहाँनिर टेक्ने, घर बनाउने, अरू मेसिन्सहरू यहाँनिर राख्ने, आफ्नो कामहरू गर्ने, होइन? रुखहरू फल्छ यहाँनिर, होइन? हो, यस्तो कुराहरू छ नि। हो, यसको लागि चाहिँ के हुनु पऱ्यो? यो क्रस्ट हार्ड एन्ड स्ट्रङ हुनु पऱ्यो र यो हार्ड एन्ड स्ट्रङ नै छ। ठिक छ, र यसको थिकनेस भनेको चाहिँ कति छ त? 5 to लगभग 50 किलोमिटरसम्म चाहिँ हाम्रो अर्थको क्रस्टको के छ? थिकनेस छ। ठिक छ, तपाईँले कपीमा टिप्न सक्नुहुन्छ डेटाहरू। क्रस्ट भनेको अर्थको के हो त? आउटर सर्फेस हो। यसलाई के भनिन्छ? आउटर सर्फेस अफ अर्थलाई के भनिन्छ? क्रस्ट भनेर भनिन्छ। यो हार्ड एन्ड स्ट्रङ हुन्छ र यो चाहिँ थिकनेस यसको यो थिकनेस भनेको कति छ त? 5 to 50 किलोमिटर भनेको चाहिँ हाम्रो अर्थको क्रस्टको थिकनेस छ। कुरा क्लियर छ? बुझ्नु भयो होला यो के भन्न खोजेको भनेर। र यो केले बनेको हुन्छ त भन्दा यसमा के हुन्छ? रक्स एन्ड मिनरल्सहरू हुन्छ। ठिक छ, खनिज, मिनरल्सलाई खनिज पदार्थहरू भन्छ है त। रक्स भनेको गिटी, माटो, ढुङ्गाहरू जेनरली, होइन? माटो ढुङ्गाहरू कस्तो स्ट्रङ हुन्छ नि। अब ढुङ्गाहरू पनि डिफ्रेन्ट प्रकारको हुन्छन्। जेनरली हाम्रो क्रस्टमा चाहिँ अलिक स्ट्रङ खालको ढुङ्गाहरू र मिनरल्स, खनिजहरू हुन्छ। मिनरल्सहरू भनेको जुन हाम्रो शरीरलाई चाहिन्छ नि, अलिकति डेभलप गर्नको लागि, ग्रोथहरूको लागि के हुन्छ? मिनरल्सहरू चाहिन्छ। हो, त्यस्तो डिफ्रेन्ट प्रकारको मिनरल्सहरू चाहिँ अर्थको हामीले केमा भेट्छौँ त? क्रस्टमा भेट्छौँ।
ठिक छ, कुरा बुझ्नुभयो। र 1/4 पार्ट अफ अर्थ जुन छ, 1/4 पार्ट अफ अर्थमा चाहिँ के छ त, 1/4 पार्ट अफ अर्थ भनेको लिथोस्फियर हो। डेटा हो यो हैन, डेटाहरू लेख्न सक्नुहुन्छ। जेनरली तपाईहरुले डेटाहरुले यसरी रट्नु नै पर्ने हुन्छ, अरु कुनै उपाय त छैन हैन। जस के बुझ्नु भने 1/4 पार्ट, 4 भागको 1 भाग भनेको चाहिँ अर्थमा ल्यान्ड छ। अब बाँकी दुईटा पोर्सन छ नि हाम्रो हाइड्रोस्फियर र एटमोस्फियर भन्ने, वो त दुईटा पोर्सनले ओभर छ। 1/4 भनेको थोरै नै हो नि हैन, 4 भागको 1 भाग भनेको अलिकति थोरै नै हुन जान्छ, त्यो चाहिँ लिथोस्फियरले लिएको हुन्छ, ठिक छ। र जेनरली 3/4 पार्ट जुन छ त्यो चाहिँ के हुन्छ त, हाम्रो हाइड्रोस्फियर हुन्छ, हाइड्रोस्फियर। अब सर यो एटमोस्फियर चाहिँ कति पार्ट हुन्छ नि, यहाँनिर त फुल गइसक्यो भनेर, यहाँनिर चाहिँ के बुझ्नु पर्यो नि, एटमोस्फियरले टोटल्ली कभर गरे हुन्छ। अब यो जहाँ जता पनि बग्न सक्छ, यसको केही डिफाइनाइट एरिया, सेप अथवा डिफाइनाइट भोल्युम हुँदैन। तर यो कुराहरूको त डिफाइनाइट सेप र भोल्युम हुन्छ नि त, सरी हाइड्रोस्फियरको डिफाइनाइट सेप हुँदैन तर भोल्युम चाहिँ हुन्छ। अब बाई भोल्युम भन्ने नि भन्न सकिन्छ कि 4 पार्टमा 3 पार्ट चाहिँ हाइड्रोस्फियर हो भोल्युम अनुसार, र 1 पार्ट चाहिँ लिथोस्फियर हो भन्न सकिन्छ एज अ होल भोल्युमले हामीले क्यालकुलेट गर्ने हो भने, ठिक छ। यो कुराहरू बुझ्यो। र लिथोस्फियरमा के हुन्छ त, लिथोस्फियरमा प्लेन ल्यान्डहरू हुन्छ, सम्म जग्गाहरू हुन्छ, तराई जस्तो हिल्सहरू हुन्छ, ठिक छ। त्यसै गरी यहाँनिर अरू कुराहरू के हुनसक्छ, ओसेन्स पनि यही लिथोस्फियरमै माथि बसेर रहेको हुन्छ। वाटर त त्यतिकै बस्न सक्दैन, ऊ त केही माथि बस्नै पर्छ नि हैन। त्यसै गरी प्लाटुहरू हुन्छ, प्लाटुहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि एउटा अल्गो ठाउँ छ, त्यो अल्गो ठाउँको टुप्पो चाहिँ सम्म छ, जस्तै टिबेटहरू, ठिक छ। टिबेट भनेको एउटा प्लाटु हो, माथिसम्म त अल्गो छ र टुप्पोतिर चाहिँ के छ, फ्ल्याट सर्फेस छ, त्यहाँनिर त मान्छेहरू बस्न सक्छन्। वो टिबेट भनेको चाहिँ एउटा प्लाटु हो, सबैभन्दा वर्ल्डको अग्लो प्लाटु भनेको चाहिँ टिबेट हो। त्यसै गरी यहाँनिर अर्को के पनि हुन्छ, माउन्टेन्सहरू पनि हुन्छ, हिमालहरू पनि हुन्छ। त्यसै गरी यहाँनिर भ्यालिजहरू पनि हुन्छ, जस्तै काठमाडौँ भ्याली छ नि, हो त्यो भनेको के हो, भ्यालिजहरू हो, ठिक छ। लिथोस्फियरमा यही कुराहरू जेनरली भइरहेको हुन्छ। अब एउटा फिगर देखाएपछि सायद तपाईहरुले यो कुरालाई अझै मजाले बुझ्न सक्नुहुन्छ होला। विश्वको सर्वोच्च शिखर अथवा हाईएस्ट माउन्टेन अन द वर्ल्ड भनेको के हो त, माउन्ट एभरेस्ट हो। सपोज माउन्ट एभरेस्ट यो भयो, यो भनेको हाम्रो के भयो त, माउन्ट एभरेस्ट हुन गयो, वर्ल्डको टलेस्ट स्ट्रक्चर, ठिक छ। यहाँनिर माउन्टेन्सहरू भयो, त्यसपछि यसरी घट्दै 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 आउँछ है त, यहाँनिर घट्दै घट्दै आयो। अब यो पोर्सनमा चाहिँ के पर्छ त भन्दा प्लेनहरू पर्छ, अथवा यसरी बुझ्न सक्नुहुन्छ तपाईहरुले, यहाँ बनाऊ यसलाई, यो चाहिँ 200 मिटरसम्म चाहिँ प्लेन भयो है त। हामी यताबाट नापिरहेछौँ, यताबाट माथि गइरहेछौँ, माथि नापिरहेछौँ, यहाँनिर 8848 मिटर भयो। यो बिचमा के पर्छ, माउन्ट एभरेस्ट र प्लेन बिचमा के पर्छ, हिल्सहरू पर्छ, ठिक छ। हिल्सहरू पर्छ, भ्यालिजहरू पर्छ, अरू त्यसै गरी प्लाटुहरू पर्छ, PLATAUS प्लाटुजहरू पर्छ, र अरू हिमालहरू पनि पर्छ यहाँनिर, ठिक छ। यो दुईटाको बिचमा चाहिँ माउन्टेन्सहरू पनि पर्छ। माउन्टेन्सहरू यो लेभलभन्दा माथि नै हुन्छ जेनरली है, अलिकति हाई नै हुन्छ। माउन्टेन 3-4 हजार किलोमिटर, सरी 3-4 हजार मिटर लेन्थसम्मको माउन्टेन्सहरू चाहिँ जेनरली प्रेजेन्ट हुन्छन्, योभन्दा माथि नै हुन्छ। यो प्लेन ल्यान्ड भनेको जुन तराईको हाम्रो ल्यान्ड छ नि, सम्म परेको जग्गाहरू हो, त्यसलाई चाहिँ प्लेन भनेर भनिन्छ। यो चाहिँ हाम्रो सी लेभलबाट कति 200 मिटर माथि हुन्छ। जस्तै यो मेरो सी लेभल भयो भने 200 मिटर माथिसम्म चाहिँ प्लेन ल्यान्ड हुन्छ। 200 मिटरभन्दा माथि चाहिँ हाम्रो हिल्सहरू, भ्यालिजहरू, प्लाटुजहरू, माउन्टेन्सहरू आउँछ। अब समुद्रको पनि सबसे तल भनेको चाहिँ लगभग 11,000 मिटर, ठिक छ। लगभग कति हुन्छ, 11,000 मिटर चाहिँ सम्म चाहिँ समुद्रको के हुन्छ, डेप्थ हुन्छ। कुरा क्लियर छ। हाम्रो सी लेभल यहाँनिर छ, सी लेभलभन्दा 11,000 मिटरसम्म चाहिँ हाम्रो समुद्रको डेप्थ छ। सी लेभलभन्दा 200 मिटरसम्म हाम्रो तराईसम्मको जस्तो जग्गा छ। 200 मिटरभन्दा माथि हाम्रो के चाहिँ हिल्स, भ्यालिज, प्लाटुज र माउन्टेन्सहरू छ। यो एउटा हाम्रो जेनरल स्ट्रक्चर जस्तो भयो। अब हामी कुरा गर्न गइरहेछौँ यो सी लेभलभन्दा माथिको कुराहरू, सी लेभलभन्दा तलको कुराहरू हामी हेर्दैनौँ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने, सबैभन्दा पृथ्वीको डेप्थ अथवा हाइएस्ट डेप्थलाई चाहिँ के भन्छ त, म्यारियाना ट्रेन्च भनेर भन्छ। र के भनिन्छ भन्दा, यस्तो माउन्ट एभरेस्टको हाइट 8 किलोमिटर छ। यस्तो माउन्ट एभरेस्टहरू चाहिँ
7-8वटा माउन्ट एभरेस्ट यसरी मैले माथि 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 राख्दै गयो भने 7 कि 8वटा माउन्ट एभरेस्ट चाहिँ ठ्याक्कै त्यति खालको डेप्थ बन्छ। 7-8वटा माउन्ट एभरेस्टलाई मैले मिलाएर राखेँ भने यसरी थाक त्यसले चाहिँ हाम्रो म्यारिना ट्रेन्चको डेप्थ दिन सक्छ भनेर भन्छ, त्यति डिप हुन्छ है त। हामीले अब पढ्ने भनेको सी लेभलभन्दा माथिको कुराहरू पढ्छौँ। हामीले यो प्लेन भनेको के हो, हिल्स भ्यालिज भनेको के हो, माउन्टेन्स भनेको के हो, प्लेटुजहरू भनेको के हो भन्ने कुराहरू स्टडी गर्न गइरहेका छौँ है त। सी लेभलभन्दा माथिको अब्जेक्ट्सहरूलाई हामी स्टडी गर्न गइरहेका छौँ। पहिलो त हाम्रो आउँछ प्लेन भनेर, ठिक छ, के छ त PLAIN प्लेन भनेर छ। प्लेन भनेको चाहिँ के हो त भन्दा एक्सटेन्डिङ फ्रम प्लेन ल्यान्ड आर दोज ल्यान्ड द्याट एक्सटेन्ड्स अथवा एक्सटेन्ड्स भनेर भनौँ, एक्सटेन्ड्स फ्रम सी लेभल अप टु 200 मिटर, ठिक छ। सी लेभलबाट 200 मिटर माथिसम्म एक्सटेन्ड गर्ने जुन ल्यान्ड हुन्छ त्यसलाई हामी के भन्छौँ त प्लेन ल्यान्ड भनेर भन्छौँ, ठिक छ। सी लेभलबाट 200 मिटर माथिसम्म एक्सटेन्ड हुने यो चाहिँ स्मुथ सर्फेस हुन्छ, सम्म हुन्छ नि, तराईको जग्गाहरू सम्म हुन्छ, त्यही भएर त्यहाँनिर रोडहरू बनाउन। अनि यसको ल्यान्ड के हुन्छ, ल्यान्ड इज फर्टाइल, ल्यान्ड इज फर्टाइल। यो फर्टाइल ल्यान्ड भएको कारण हामी यहाँनिर धेरै क्रप्सहरू बनाउन सक्छौँ र तराईमा रोड बनाउन पनि सजिलो छ। त्यही भएर महेन्द्र हाइवे जुन छ मेचीदेखि महाकाली जेनरली पहाडभन्दा मलाई लाग्छ लगभग 96-97% चाहिँ यो तराईमै लोकेटेड छ, किनभने तराईमा सम्म जग्गा भएको कारण केही खोल्नु पनि परेन, धेरै सजिलोसँग हामीले त्यहाँनिर रोडहरू बनाउन सक्छौँ। अब हिलहरूतिर पो अलिकति अल्गो ठाउँहरू हुन्छ, कुनै होचो हुन्छ, एकदम बिग्रेको ठाउँ हुन्छ नि, त्यहाँनिर बनाउन गाह्रो हुन्छ। तर हाम्रो प्लेन ल्यान्ड जुन छ त्यसमा स्मुथ सर्फेस छ, सजिलैसँग बनाउन सकिन्छ, ल्यान्ड पनि फर्टाइल हुन्छ। अब प्लेन भनेको तराई जस्तो भयो, त्यसैले तराईलाई ग्रेनरी अफ नेपाल भनेर पनि भनिन्छ। किन ग्रेनरी अफ नेपाल भन्यो त भन्दा मेन क्रप्सहरू अथवा धेरै क्रप्सहरू धेरै एमाउन्टमा प्लेन ल्यान्ड अथवा तराईमै फल्ने भएको कारण के हुन्छ, ल्यान्ड इज फर्टाइल हुन्छ। यो कसरी बनेको हुन्छ त भन्ने कुराहरू पनि तपाईँलाई आउन सक्छ। जस्तै के हुन्छ भने जुन खोला नालाहरू छन्, खोला नालाको बारे नै हामी कुरा गर्छौँ। खोला नालाहरूले के गर्छन् त, यो सोइलहरू होइन, सोइलहरू चाहिँ आफूसँगै बगाएर ल्याउँछन्, ठिक छ। सोइलहरू के गर्छन्, आफूसँग बगाएर ल्याउँछन्। त्यो सोइलमा धेरै प्रकारको मिनरल्सहरू हुन्छ है त, ठिक छ। आफूसँग बगाएको सोइलहरू त धेरै टाढा टाढाबाट बगाएर ल्याउँछन्, हो त्योसँग के हुन्छ, धेरै प्रकारको मिनरल्सहरू हुन्छ। जब सोइलमा मिनरल्सहरू प्रेजेन्ट हुन्छन् त्यति बेला के हुन्छ, त्यो फर्टाइल हुन्छ। धेरै राम्रो राम्रो मिनरल्स प्रेजेन्ट हुनु भनेको फर्टाइल हुनु हो। तपाईँले अब पहिले बाढीहरूको बारे पनि सुन्नुभएको थियो नि, बाढीहरू नेपालमा यो कोसीको बाढीहरूको बारेमा हेर्नु सक्नुहुन्छ तपाईँले। त्यति बेला धेरै ठाउँहरूमा चाहिँ बालुवा धेरै जम्मा भएको थियो। यो एउटा इक्जाम्पल मैले के दिन खोजेको भने खोलाहरूले के डिपोजिट गर्छन् त, हाम्रो यसरी ल्यान्ड अथवा सोइलहरू डिपोजिट गर्छन्। अब खोलाहरूले के गरे, धेरै ठुल्ठुलो खोलाहरूले सोइलहरू डिपोजिट गरे। यो सोइलहरू चाहिँ इरोजनबाट आउँछ। जब कुनै पहाडहरू चाहिँ ढल्छ नि, बिस्तारै ढल्छन्, तिनीहरू सबै पहाडहरू ढल्ने नै हुँदाखेरि तिनीहरू ढल्दै ढल्दै तिनीहरू चाहिँ केमा हुन्छन्, खोलामा मिसिन जान्छ तिनीहरूको बालुवाहरू। त्यो बालुवाहरू अथवा माटोहरू के हुन्छ, एकदम मलिलो राम्रो माटो हुन्छ है, किनभने त ढुङ्गा पुरै त्यसलाई चाहिँ पिसिएर के हुन्छ, पुरै माटो भएको हुन्छ। ढुङ्गा पनि आखिरी माटोले नै त बनाउने होइन हो, त्यो माटो नै दह्रो ढुङ्गा हुन्छ, त्यो माटो नै फुट्दा के हुन्छ, हामीले जेनरली देख्ने वरिपरिको माटो हुन्छ है। त्यो इरोजनद्वारा बिस्तारै त्यो इरोजन हुँदै जान्छ, त्यो बिग्रिँदै जान्छ, थोरै थोरै झर्दै जान्छ, बिस्तारै डिपोजिट हुँदै जान्छ। त्यही सोइल चाहिँ डिपोजिट भएर यो प्लेन ल्यान्ड फर्म भएको हो। किनभने आखिरी जाने भनेको त माथि अल्गो ठाउँबाट होचो ठाउँमा आउने हो। होचो ठाउँमा आएर के हुनु त, अब त्यहाँनिर चाहिँ कतै बग्ने ठाउँ हुँदैन, होचोमा त कता बग्नु भनेको के हो, इक्विलिब्रियममा रहने हो भने हामीले भनेको थियौँ नि, सबै कुराहरू इक्विलिब्रियममा आउन चाहन्छन्। हो यो खोलाहरू पनि इक्विलिब्रियममा आउन चाहन्छन्। त्यसको कारण के हुन्छ, यिनीहरूले यहाँनिर प्लेन ल्यान्डमा त्यसलाई के गर्छन्, डिपोजिट गरिदिन्छन्। डिपोजिट गरेपछि उनीहरू आनन्दले बग्छन् है त, हो यस्तो कुरा भयो होइन, ठिक छ। प्लेन कसरी फर्म हुँदो रहेछ त भन्दा यिनीहरू चाहिँ जुन सोइलहरू बगाएर आउँछ त्यहाँबाट हुँदो रहेछ। यहाँनिर हामीले के भन्न सक्छौँ, इरोजन एन्ड डिपोजिसन अफ सोइल। यसको कारण के फर्म हुन्छ त, प्लेन ल्यान्ड
फर्म हुन्छ। ठिक छ, इरोजन भनेको के हो त बिस्तारै रड खिँदै जान। हाम्रो इरोजन सपोज तपाईँले आइरन रड देख्नु भएको छ नि, त्यो आइरन रडमा खिया लाग्दै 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 त्यो आइरन रड अन्तिममा सकिन्छ। हो ल्यान्डहरूमा मासहरूमा पनि के हुन्छ बिस्तारै त्यसमा इरोजन हुँदै जान्छ, हावाको कारण, पानीको कारण हैन, कुनै कुरामा कन्टिन्युअसली फोर्स दिइरहेको छ त्यो त बिग्रिँदै जान्छ नि। यसमा नि के हुन्छ बिस्तारै त्यो के हुन्छ त बिग्रिँदै जान्छ, इरोजन हुन्छ। अनि डिपोजिसन भनेको एक ठाउँमा ल्याएर थन्काउनलाई चाहिँ के भन्छ डिपोजिसन भन्छ। र डिपोजिसन कहाँ भयो त यो प्लेन ल्यान्डमा चाहिँ यिनीहरूको डिपोजिसन भयो। ठिक छ, ल यिनीहरू चाहिँ ल्यान्डस्लाइडहरू यति कुराहरू भयो। अब प्लेन्सहरू पनि 2-3 टाइपको हुन्छ। एउटा चाहिँ पिइएनई पिन प्लेन भनेर भनिन्छ, अर्को के छ हाम्रो एलुभियल प्लेन भनेर छ, एलुभियल प्लेन भनेर छ, अर्को के छ डेल्टाइक प्लेन भनेर छ, डेल्टाइक प्लेन, र अर्को के छ हामीसँग लेक प्लेन भनेर छ, लेक प्लेन भनेर छ। अब पिन प्लेन भनेको कस्तो खालको प्लेन हो त भन्दा यिनीहरू चाहिँ फर्मड बाई इरोजन अफ माउन्टेन्स अथवा फर्मड ड्यू टु इरोजन अफ माउन्टेन्स। ठिक छ, यिनीहरू चाहिँ माउन्टेन्सहरू इरोड भएपछि माउन्टेन्सको जुन मेटेरियल्सहरू हुन्छ तिनीहरूको इरोजन भएपछि नि यिनीहरू के आउँछ त पिन प्लेन्सहरू आउँछ। र जेनरली यो इनफर्टाइल हुन्छ। माउन्टेन्समा जेनरली केही पनि फल्दैन नि हैन, तपाईँले ख्याल गर्नु भएको छ होला माउन्टेन्समा जेनरली त्यस्तो केही पनि फल्दैन हो। यस्तो सोइलहरू चाहिँ के हुन्छ अलिकति इनफर्टाइल हुन्छ। र एलुभियल प्लेन भनेको चाहिँ कस्तो हुन्छ फर्मड ड्यू टु के हुन्छ एलुभियल सोइल ब्रॉट बाई रिभर वाटर। ठिक छ, रिभर वाटरद्वारा ल्याइएको के हो त सोइलद्वारा चाहिँ हाम्रो एलुभियल प्लेन फर्म हुन्छ। यो चाहिँ सबसे फर्टाइल हुन्छ किनभने यसले ल्याएको सोइलमा धेरै प्रकारको मिनरल्सहरू चाहिँ प्रेजेन्ट हुन्छ। ठिक छ, अब अर्को आयो हाम्रो डेल्टाइक प्लेन। डेल्टाइक प्लेन भनेको चाहिँ के हुन्छ त भन्दा formed by junction of two or more rivers by deposition of sand transported by river water। सजिलो कुरा छ, ट्रान्सपोर्टेड बाई रिभर वाटर। अर्को छ हाम्रो लेक प्लेन। यसलाई चाहिँ हामी LACUSTRINE लाइक स्ट्रिम प्लेन भनेर पनि भन्छौँ। र यो चाहिँ हाम्रो के हो त सेडिमेन्ट्स अफ लेक्स, हाम्रो जुन लेक्सहरू हुन्छ त्यसको सेडिमेन्ट्सहरूद्वारा फर्म भएको हुन्छ। जस्ट डेफिनेसन मात्रै हो। पिन प्लेन भनेको माउन्टेन इरोड भएर आएको जुन सोइल हुन्छ त्योबाट बन्ने प्लेनलाई पिन प्लेन भनेर भनिन्छ। एलुभियल प्लेन भनेको चाहिँ रिभर वाटरले जुन सोइलहरू ल्याउँछ त्यो डिपोजिट भएर फर्म भएको प्लेनलाई एलुभियल प्लेन भनिन्छ। डेल्टाइक प्लेन भनेको 2-3वटा खोला एकै ठाउँमा गएर मिक्स हुन्छ नि, यताबाट पनि आउँछ, यताबाट पनि आउँछ, यताबाट पनि आउँछ, र एउटा ठाउँमा के गरिदिन्छ उसले सोइल डिपोजिट गरिदिन्छ। 2-3वटा ठाउँबाट आएको रिभर्सहरूले जब एक ठाउँमा चाहिँ के गरिदिन्छ त सोइल यसरी डिपोजिट गरिदिन्छ, यसले के बनाउँछ डेल्टाइक प्लेन। यहाँनिर मैले त्यही लेखेको छु है त। अर्को छ लेक प्लेन। लेक प्लेन भनेको चाहिँ हाम्रो लेक्सहरूबाट आएको जुन सेडिमेन्ट्सहरू हुन्छ त्यो सेडिमेन्ट्सहरूले डिपोजिट गरेर बनेको प्लेन जुन हुन्छ सम्म ल्यान्ड, त्यसलाई हामी के भन्छौँ लेक प्लेन भनेर भन्छौँ। जस्ट तपाईँले बुझ्ने कुराहरू यिनीहरू तपाईँले आफैले डेफिनेसन बनाएर लेख्न सक्नुहुन्छ। सबैभन्दा राम्रो चाहिँ के हुन्छ एलुभियल प्लेन हुन्छ। र जेनरली हाम्रो वरिपरि देखिने प्लेन तराईको प्लेनहरू भनेको यही एलुभियल सोइलले बनेको हुन्छ। एलुभियल सोइल भनेको एकदम मलिलो माटोले बनेको हुन्छ, ह्युमसहरू धेरै प्रेजेन्ट हुन्छन् र मिनरल्सहरू पनि यसमा धेरै नै प्रेजेन्ट हुन्छन्। ठिक छ, यो भयो हाम्रो प्लेनको कुराहरू। ठिक छ, यहाँसम्म बुझ्नुभयो होला। हामी अब के गर्छौँ त प्लेनको कुरा पढिसकेपछि अलिकति स्टेप माथि चढ्छौँ। हामी 200 मिटरमा थियौँ, अब 200 मिटर पछि अर्को एक स्टेप हामी चढ्छौँ है त। प्लेनको बारेमा पढ्यौँ, त्यसपछि के आउँछ त हाम्रो हिल्स एन्ड माउन्टेन्सको कुराहरू आउँछ। हिल्स एन्ड माउन्टेन्स। अब हिल्स एन्ड माउन्टेन्सको बारे कुरा गर्नु पर्दाखेरि
हिल्स र माउन्टेन्स भनेको चाहिँ अनइभन एन्ड स्टिप सर्फेसेस अफ अर्थ हो। अनइभन एन्ड स्टिप सर्फेसेस अफ अर्थ कस्तो खालको हो त भन्दा जताततै उबड खाबड हुन्छ। तपाईँले हिमाल अथवा पहाडको बाटोहरू हेर्नुभयो भने तराईको जस्तो सम्म कहिले पनि हुँदैन। यिनीहरू चाहिँ जताततै बिग्रेको हुन सक्छन् होइन, किनभने एक ठाउँमा हिल आयो फेरि अर्को ठाउँमा हिल आउँछ, अलिकति कुनै ठाउँमा थोरै उठ्या हुनसक्छ, कुनै ठाउँमा अलिकति तल गएको हुनसक्छ, जसको कारण यस्तो खालको कतै माथि कतै तल, यस्तो यस्तो फेरि अझै बाङ्गुने तल हुने यस्तो खालको अनइभन हुन्छ। स्टिप भनेको अलिकति उकालो हुन्छ है, धेरै चढ्नुपर्ने हुनसक्छ। हिल्सहरू त तपाईँले हाइकिङहरू जानुभएको छ होला, हाइकिङ जाँदा यो स्टिपनेसको कुरा त तपाईँलाई थाहा नै छ। माथि के हुन्छ अल्गो यसरी अल्गो ठाउँमा चढ्नुपर्ने हुनसक्छ। अब हाइकिङ गर्ने ठाउँ रुटमा त जेनरली स्टेप्सहरू बनाइदिएको हुन्छ नि, सिडीहरू हुन्छ त्यहाँनिर। तर एकदम हामी प्योर गाउँकै बाटो जाने हो भने चाहिँ त्यहाँनिर यस्तो सिडीहरू नहुनसक्छ, एकदम स्टिप बाटो हुन्छ, चढ्नलाई अप्ठ्यारो हुन्छ। ठिक छ, यो हिल्स भनेको चाहिँ अनइभन एन्ड स्टिप सर्फेसेस अफ के भयो त अर्थ हुन गयो। ठिक छ, र यो चाहिँ मोर देन 200 मिटर फ्रम सी लेभल हुन्छ। ठिक छ, हाम्रो समुद्रको सतहभन्दा 200 मिटर माथि हुन्छ होइन, मोर देन 200 मिटर। सी लेभलदेखि 200 मिटर भनेको प्लेन भइहाल्यो। 200 मिटरभन्दा माथिको के भयो त हाम्रो हिल्स एन्ड माउन्टेन्स सुरु हुने के भयो त पोइन्ट्सहरू हुने भयो। ठिक छ, यो कुराहरू बुझियो होला। अब यहाँनिर के हुन्छ त हिल्सहरू कसरी फर्म भएको हुन्छन् त। ठिक छ, हिल्सहरू कसरी फर्म भएको हुन्छन्। अब हिल्स र माउन्टेन्स फर्म हुने तरिका चाहिँ के हुन्छ, एकै तरिकाको हुन्छ लगभग। ठिक छ, हिल्स र माउन्टेन्स फर्म हुने तरिका लगभग एकै तरिकाको हुन्छ। यिनीहरू चाहिँ कस्तो हुन्छ नि, हाम्रो कन्टिनेन्ट्सहरू हुन्छ नि, सपोज यो एउटा कन्टिनेन्ट भयो, यो अर्को कन्टिनेन्ट भयो, यिनीहरूको मासलाई चाहिँ कन्टिनेन्टल मास भनेर भनिन्छ। कन्टिनेन्ट्सहरू यत्रो ठुल्ठुलो छन्, यिनीहरूको पनि केही सर्टेन मास त भइहाल्छ, यसलाई हामी कन्टिनेन्टल मास भन्छौँ। के हुन्छ नि, यिनीहरू जेनरली हिँडिरहेको हुन्छन्। हामी कन्टिनेन्ट्स हिँडेको त थाहा पाउँदैनौँ, कन्टिनेन्ट्सहरू एकदम स्लो स्पिडमा के हुन्छन् हिँडिरहेको हुन्छन्। जब यिनीहरू हिँड्दा हिँड्दै एक अर्कासँग ठोकिन्छन्, ठोकेपछि नै के हुन्छ त, ठोकेपछि त सपोज कुनै दुईवटा वस्तुहरू ठोक्यो भने त्यहाँनिर भाइब्रेसन आउँछ। हो, त्यो भाइब्रेसन आउनु नै के हो, अर्थक्वेक हो। अर्थक्वेक भनेको यसरी कन्टिनेन्ट्सहरू ठोकिरहेको छ। जेनरली भोल्क्यानिक इरप्सनहरूमा पनि आइरहेको हुन्छ, तर सबसे मुख्य कारण भनेको चाहिँ यसरी कन्टिनेन्ट्सहरू ठोकिरहेको छ। अब यहाँनिर हेर्नुहोस् है त, एकदम इन्ट्रेस्टिङ कुरा हुन्छ यो। जस्तै यहाँनिर मैले यसरी कन्टिनेन्ट्सहरू दुईवटा लिएँ, यिनीहरू हिँडिरहेको छ, ठोक्केपछि के हुन्छ हेर्नुहोस् है त, यो यसरी ठोक्यो नि, ठोक्केपछि एउटा चाहिँ अर्कोको माथि चढ्छ क्या, यसरी यसरी चढ्दै जान्छ, अर्को माथि दसिन्छ। हो, अब जुन माथि यसरी जान गयो नि, यसले नै के गर्छ त हिल्सहरू फर्म गर्छ। ठिक छ, यसरी ठोक्यो, यसरी ठोकेपछि एउटा यसरी माथि चढ्छ, यसरी माथि चढेपछि जुन मास माथि चढ्छ त्यो त अल्गो हुने भयो। हो, त्यो अल्गो हुनुको कारण के भयो त, यो चाहिँ हिल्स एन्ड माउन्टेन्स हुन गयो। हिल्स र माउन्टेन्स फर्म हुने जेनरल तरिका नै यही हुन जान्छ। ठिक छ, कुरा बुझ्यो। यहाँनिर के हुँदो रहेछ, हिल्स आर formed due to के त, formed due to force exerted by continental mass of earth, continental mass of earth। ठिक छ, यही कुराहरू भयो यहाँनिर, formed due to force exerted by continental mass of the earth। हामीले हेरिहाल्यौँ, जेनरल कुरा भन्न खोजेको अर्थक्वेकद्वारा चाहिँ यो के हुन्छ त फर्म हुन्छ है त। कुरा क्लियर छ, सिम्पल कुराहरू छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। त्यसपछि आउँछ माउन्टेनको कुरा। माउन्टेन भनेको चाहिँ के हो त, यो चाहिँ जेनरली 300 मिटर अर मोर। ठिक छ, 300 मिटर अर मोरको हाइटमा हुन्छ सी लेभलबाट। 300 मिटरभन्दा माथि चढेपछि मात्रै हिमालहरू चाहिँ के हुन्छ त सुरु हुन्छन्। र यसको जुन ल्यान्ड मास हुन्छ, जस्तै यो ल्यान्ड भयो भने हिमालहरू त यसरी आइरहेको हुन्छ नि, यो ल्यान्ड मास भन्दा के हुन्छ जेनरली 300 or 400 मिटर, 300 मिटर जेनरली 300 मिटर माथि चाहिँ के हुन्छ त माउन्टेन्सहरू फर्म हुन्छ। अब यो माउन्टेन्सहरूको के हुन्छ, डिफ्रेन्ट हाइट्स हुन्छ।
माउन्ट एभरेस्ट भयो, माउन्ट एभरेस्ट हाइएस्ट भयो, माउन्ट K2 भयो, मनास्लु भयो, अन्नपूर्ण भयो, कञ्चनजङ्घा भयो, यिनीहरू सबैको डिफ्रेन्ट हाइट्सहरू छन् नि। नभए एउटै हाइट हुन त सबै टलेस्ट माउन्टेन अफ द वर्ल्ड भइहाल्थे हैन। त्यसरी यिनीहरूको डिफ्रेन्ट हाइट्सहरू छ। त्यसै गरी स्टिफनेस भनेको कुनै माउन्टेन क्लाइम्ब गर्न सजिलो हुनसक्छ, कुनै माउन्टेन क्लाइम्ब गर्न गाह्रो हुनसक्छ। स्टिफनेस भनेको कतिको सिधा छ त, ठिक छ। जस्तै कुनै यतिको बाङ्गो छ होइन, यस्तो बाङ्गो छ, कुनै यस्तो बाङ्गो छ, कुनै ठाडो हुनसक्छ नि। ठाडो चढ्न त अप्ठ्यारो हुनसक्छ, त्यसैले यो स्टिफनेस भनेको चाहिँ ठाडोपन, कतिको ठाडोपन छ। जुन ठाडो छ धेरै त्यसमा चढ्न अप्ठ्यारो हुन्छ, जुन अलिक कम ठाडो छ त्यसमा चढ्न सजिलो हुन्छ। त्यसपछि एङ्गल अफ इन्क्लाइन्सहरू पनि बेग्ला बेग्लै हुन्छ। एङ्गल अफ इन्क्लाइन्स भनेको यही एङ्गल भन्न खोजे हो। जस्तै जुन पहाड जति धेरै ठाडो छ त्यसको एङ्गल अफ इन्क्लाइन के हुन्छ, त्यति नै ज्यादा हुन्छ। जुन पहाड कम ठाडो छ त्यसको एङ्गल अफ इन्क्लाइन पनि कम नै हुन जान्छ, ठिक छ। यो कुरा बुझ्यो। हाइट, स्टिफनेस र एङ्गल अफ इन्क्लाइन भनेर हुन्छ। र जेनरली यो चाहिँ कता हुन्छ, नर्दर्न पार्टमा हुन्छ। हाम्रो माउन्टेन्सहरू जुन छ, माउन्टेन्सहरू चाहिँ नर्दर्न पार्टमा भेटिन्छ। नर्दर्न पार्ट भनेको कस्तो भयो त, जति जति हामी माथि चढ्दै जान्छौँ त्यति त्यति हामी नर्थ पोर्सनतिर आउँछौँ, ठिक छ। र नर्थ पोर्सन भनेको चिसो एरिया छ। त्यो चिसो एरिया हुनुको मतलब के भयो, त्यहाँनिर माउन्टेन्सहरू नै प्रेजेन्ट छन्, ठिक छ। कहाँ हुन्छ, नर्दर्न पार्ट अफ नेपालमा पाइन्छ। तिनीहरूमा भेरियस टाइप्स अफ रक्स एन्ड सोइल्सहरू हुन्छ। र हिल्स र तराईमा ग्रो हुने प्लान्ट्सहरू भन्दा माउन्टेनमा ग्रो हुने प्लान्ट्सहरू अलिक कम नै भेटिन्छन्, ठिक छ। त्यहाँनिर प्लान्ट्सहरू चाहिँ थोरै कम नै ग्रो हुन्छन्। कहाँनिर भन्दा हिल्स एन्ड तराईहरू भन्दा थोरै कम नै ग्रो हुन सक्छन्। कुराहरू बुझ्यो। र माउन्टेन्सहरू चाहिँ जेनरली कति त 1829 मिटरदेखि चाहिँ सुरु हुन्छ नेपालमा है त। 1829 मिटरको चाहिँ हाम्रो जेनरली माउन्टेन्सहरूको साइज छ। एकदम सानो माउन्टेन्सहरूको कुरा गर्ने हो भने अब धेरै हाइटमा अक्सिजनहरू सबै कुराहरू कम हुन्छ। त्यो कारण के हुन्छ, त्यहाँनिर भेजिटेसनहरू, प्लान्ट्स एन्ड एनिमल्सहरू पनि कम नै हुन्छन्। त्यहाँनिर प्लान्ट्स एन्ड एनिमल्सहरू हुन्छन् तर कम हुन्छन्। तर जे होस् त्यहाँनिर के हुन्छ त, मेडिसिनल हर्ब्सहरू, ठिक छ, जडीबुटीहरू चाहिँ धेरै प्रकारको पाइन्छ। माउन्टेन एरियातिर जडीबुटीहरूको कमी हुँदैन, एकदम धेरै नै जडीबुटीहरू त्यहाँनिर पाउने गरिन्छ, ठिक छ। पुवर भेजिटेसन हुन्छ भनेर त भन्यो। त्यसै गरी माउन्टेन्सहरू जेनरली केले कभर भए हुन्छन् त, स्नोले कभर भए हुन्छन्, ठिक छ। माउन्टेन्सहरू जेनरली स्नोले कभर भए हुन्छन्। अब स्नोले किन कभर हुन्छन्, एकदम धेरै हाइटमा छ, चिसो हुन्छ। चिसो भएपछि जुन पानी परे हुन्छ नि, त्यो पानी पर्दाखेरि त्यहाँनिर के हुन्छ, त्यो चाहिँ के हुन्छ, लिक्विडबाट सोलिडमा कन्भर्ट हुन जान्छ, ठिक छ। यति चिसो हुन्छ कि लिक्विड वाटर चाहिँ सोलिडमा कन्भर्ट हुन जान्छ र त्यसलाई नै हामी के भन्छौँ त, यसरी स्नो फर्म हुन्छ भनेर भन्छौँ। र हाम्रो माउन्टेन्सहरू जुन छ, यो सबै माउन्टेन्सहरू स्नोले कभर भएको छ, स्नोले कभर गरिएको छ यो माउन्टेन्सहरू, ठिक छ। कुरा बुझ्नुभयो, यहाँनिर हामीले बुझ्यो। अब विश्वको 10वटा हाइएस्ट चुचुरो, हाइएस्ट पिक्स अफ माउन्टेनमा नेपालमा 7वटा छ। सानो देश छ, सानो देशमा पनि धेरै ठुल्ठुलो कुराहरू छ है त। के रहेछ, विश्वको 7वटा अग्लो चुचुरो चाहिँ के छ, नेपालमै प्रेजेन्ट छन्। कुराहरू बुझ्यो। अनि त्यसपछि माउन्टेनहरूको पनि प्रकारहरू छ। यसको बारेमा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। तर जेनरली हामीसँग 3 प्रकारको माउन्टेन्सहरू छ। एउटा भनेको फोल्ड माउन्टेन भनेर छ। अर्को हुन्छ ब्लक माउन्टेन, फोल्ड माउन्टेन, ब्लक माउन्टेन र भोल्क्यानिक माउन्टेन भनेर हुन्छ। र जेनरली हाम्रो चाहिँ कस्तो हो त, फोल्ड माउन्टेन हो। नेपालमा पाइने फोल्ड माउन्टेन हो, एकदम ओल्ड माउन्टेनहरू हो यिनीहरू, ठिक छ। फोल्ड माउन्टेनहरू भनेको अघि मैले भने नि तपाईँहरूलाई, जब दुई भहरू चाहिँ यसरी कोलाइड भयो, कोलाइडबाट एउटा माथि गयो नि यसरी, हो यसरी के भयो त, फोल्ड भयो क्या। फोल्ड गर्नु भनेको यसरी ऱ्याप गर्छौँ नि, यो हामीले फोल्ड गर्नु पऱ्यो नि, यसरी फोल्ड गर्छौँ नि, हो एउटा चाहिँ एउटाको माथि चढ्यो, यसरी फोल्ड हुन गयो, त्यही भएर यो फोल्ड माउन्टेन भयो। र फोल्ड माउन्टेनहरू एकदम ओल्ड माउन्टेनहरूलाई फोल्ड माउन्टेनहरू भन्छ है त। माउन्ट एभरेस्ट एकदमै ओल्ड छ। माउन्ट एभरेस्टमा चाहिँ के पनि भन्थ्यो भन्दाखेरि यो समुद्रमा पाइने जीवहरू पनि त्यहाँनिर थियो। यसको मतलब के बुझिन्छ भने पहिले हाम्रो माउन्ट एभरेस्ट भनेको समुद्र सतहभन्दा तल थियो। जुन सी छ, सी भन्दा तल थियो। भूकम्प आयो, भूकम्प आएपछि समुद्रबाट यसरी फोल्ड हुँदै हुँदै के भयो त, त्यो माथि पुग्न गयो र त्यसरी माउन्ट एभरेस्ट फर्म भयो।
ठिक छ। अर्को छ हाम्रो भोल्क्यानिक माउन्टेन। अब यो भोल्क्यानिक माउन्टेनहरुमा चाहिँ जेनरली भोल्क्यानिक इरप्सनद्वारा पनि के हुन सक्छन् त, आउन सक्छन् भन्ने कुराहरू हो। ब्लक माउन्टेनहरुको बारे तपाईले खोज्न सक्नुहुन्छ है, त्यो के कस्तोलाई चाहिँ ब्लक माउन्टेन भन्दो रहेछ भन्ने कुराहरू तपाईले आफ्नो वरिपरि रिसर्च गरेर पनि हेर्न सक्नुहुन्छ के कस्तो खालको माउन्टेनहरु छ भनेर। नेपालको माउन्टेनहरु जेनरली फोल्ड माउन्टेनहरु हो, एकदम पुरानो माउन्टेनहरु प्रेजेन्ट छन् यहाँनेर। एकदम के भन्छ त्यसलाई ओल्ड भनेर भन्छौँ नि हामी, ओल्ड भनेर हो त्यस्तोलाई चाहिँ हामीले ओल्ड माउन्टेन भनेर भन्छौँ। नेपालमा प्रेजेन्ट छन् फोल्ड माउन्टेनहरु, एकदमै ओल्ड माउन्टेनहरु हो। त्यसपछि आउँछ भ्याली एन्ड प्लेटु। भ्याली एन्ड प्लेटुहरु, TEAU, भ्याली एन्ड प्लेटु। ठिक छ। भ्याली भनिसकेपछि कस्तो भयो त, हाम्रो काठमाडौँ भ्याली जस्तो बीचमा चाहिँ प्लेन हुन्छ तर वरिपरि चारै दिशामा के हुन्छ, माउन्टेनले सराउन्ड गरेको हुन्छ, सरी हिल्सहरूले सराउन्ड गरेको हुन्छ। त्यस्तोलाई के भनिन्छ, भ्याली भनिन्छ। अब काठमाडौँ भ्यालीको कहानी त तपाईलाई थाहा नै छ। मञ्जुश्रीले चाहिँ कतापट्टिको दह काट्नु भएछ, दह काटिसकेपछि काठमाडौँमा पहिले पुरै पानीले जमेको थियो। पानीले जमेपछि त दह काटिसकेपछि काठमाडौँमा भएको सबै पानी बाहिर गयो र त्यसपछि त्यहाँनेर के भयो त, सम्म खालको जग्गा आयो। अब त्यहाँनेर त के हुनसक्छ, लेक हुनसक्छ नि हो। त्यो लेक काटिसकेपछि त लेकको बीचमा रहेको अथवा लेकमा रहेको पानी सेडिमेन्ट्सहरू एकदमै के हुन्छ, मलिलो हुन्छन्। काठमाडौँको ल्यान्ड पनि राम्रो छ हैन हो, त्यहाँ भएर चाहिँ त्यहाँनेर एउटा फर्टाइल ल्यान्ड निक्लिन गयो र त्यति बेलादेखि यहाँ काठमाडौँ भयो। के हुन्छ त, जेनरली भ्यालिजहरुमा चाहिँ वरिपरि हिल्सहरूले सराउन्ड गरेको हुन्छ। ठिक छ। सबै डिरेक्सनबाट हिल्सले सराउन्ड गरेको हुन्छ। कुनै कुनै ठाउँमा एकतिर मात्र अथवा दुईतिर हुन्छ, कुनै तीनतिर हुन सक्छ। भ्याली भनिसकेपछि चारैतिर हुनु पर्यो। ठिक छ। हामीले के भन्न सक्छौँ, भ्यालीको डेफिनेसन भन्दाखेरि भ्याली इज अ फ्ल्याट एन्ड प्लेन ल्यान्ड। अहिले के कुरालाई भन्न सक्नुहुन्छ, भ्याली इज अ फ्ल्याट एन्ड प्लेन ल्यान्ड सराउन्डेड बाई hills and mountains in all directions having sources of water। अब सोर्सेस अफ वाटर नहुने हो भने त सबैजना मरिहाल्छन् नि हैन। सोर्सेस अफ वाटर हुनु पर्यो, लाइक रिभर्स एन्ड लेक्स। ठिक छ। यो हाम्रो के भयो त, भ्याली भयो। भ्याली भनेको जेनरली चारै डिरेक्सनबाट हिल्सले सराउन्ड हुन्छ र तिनीहरूमा के हुन्छ, रिभर्स एन्ड लेक्स हुन्छ। रिभर्स एन्ड लेक्स नभइकन त हामीले न एग्रिकल्चर गर्न सक्छौँ न हामी के खाएर माथिनु त हैन। पानी नखाए त हामी केही पनि गर्न सक्दैनौँ। यो चाहिँ के भयो त, हाम्रो भ्यालिजहरू हुन गयो। र यो जेनरली 200 मिटर एबभ सी लेभल हुन्छ। हाम्रो प्लेन ल्यान्डभन्दा माथि नै हुन्छ, किनभने हिल्सहरू एक्जिस्ट गर्नु पर्यो नि त हैन। हिल्सहरू त एक्जिस्ट गर्नु पर्यो। हिल्सहरू एक्जिस्ट भनेको 200 मिटर भन्दा माथि भएपछि मात्र के हुन्छन्, हिल्सहरू एक्जिस्ट हुन्छन्। त्यही भएर हाम्रो भ्यालिजहरू पनि 200 मिटर भन्दा माथि पनि हुन्छ। यो भनेको बल सेप्ड हुन्छ। बल भनेपछि कटौरा जस्तो हुन्छ। ठिक छ। बल सेप जस्तो हुन्छ। जस्तै कस्तो हुन सक्छ भने यस्तो सेपको हुन सक्छ। यहाँनिर हेर्नुहोस् त, यो भित्र चाहिँ खाली छ, यहाँ भित्र खाली छ नि, वरिपरि यसलाई सराउन्ड गरेको छ नि। यो बीचको भनेको प्लेन भाग भयो र वरिपरि यसलाई के सराउन्ड गरेको छ, हिल्स अथवा माउन्टेन्सहरूले सराउन्ड गरेको छ। यो एक प्रकारको भ्यालीको इक्जाम्पलको रूपमा लिन सकिन्छ है त। ठिक छ। यो नै हाम्रो के हो त, भ्यालिजको एउटा इक्जाम्पल हो। बल सेप्ड हुन्छ र त्यहाँनेरि फर्टाइल सोइल हुन्छ। हाम्रो भ्यालिजहरूमा के हुन्छ, अर्को फर्टाइल सोइलहरू हुन्छ। ठिक छ। मलिलो माटो हुन्छ जसको कारण हामी सजिलैसँग खेतीपातीहरू गर्न सक्छौँ। खेतीपातीको कामहरू गर्न एकदमै सजिलो हुन्छ त्यहाँनेरि। ठिक छ। र यसमा ह्युमस सोइल भनेको चाहिँ डेड एन्ड डिकेड पार्ट अफ प्लान्ट्स एन्ड एनिमल्सले बनेको हुन्छ ह्युमस सोइल। र जुन सोइलमा त्यस्तो ह्युमस बढी प्रेजेन्ट हुन्छ त्यहाँनेरि के हुन्छ, फर्टिलिटी पनि एकदमै ज्यादा हुन्छ। ठिक छ। फर्टिलिटी ज्यादा बनाउने भनेको ह्युमसको कारण त्यहाँनेरि हो। र हाम्रो अरुण भ्याली भन्ने छ, सबैभन्दा सायद बिगेस्ट भ्याली होला। अनि अर्को छ सुर्खेतको भ्याली है त। सुर्खेत पनि एउटा भ्याली नै हो, तराई रिजन जस्तो हुन्छ तर जेनरली त्यहाँनिर त्यस्तो गर्मी पनि हुँदैन है त, धेरै गर्मी पनि हुँदैन। सुर्खेत पनि भयो। यिनीहरूमा के हुन्छ त, जेनरली ह्युमस
चाहिँ एकदम राम्रो मात्रामा प्रेजेन्ट हुन्छ। त्यसैले यहाँनिर फर्टाइल सोइलहरू धेरै छ, फर्टाइल ल्यान्डहरू चाहिँ एकदम राम्रो तरिकाले प्रेजेन्ट छन्। हाम्रो काठमाडौँ भ्याली भयो, अनि पोखरा भ्याली भयो, काठमाडौँ भ्याली, पोखरा भ्याली। हाम्रो अर्को स्टुडेन्टसँग छ, उहाँसँग लिनु न। अनि पोखरा भ्याली, काठमाडौँ भ्याली भयो, दाङहरू के हो त सबै के भयो त भ्यालीहरू नै हुन गयो। ठिक छ, भ्यालीहरूको इक्जाम्पल पोखरा, काठमाडौँ, दाङ, अनि अर्को हामीले अरुण भ्याली भन्यौँ, त्यो सुर्खेतहरू सबै के हुन गयो त भ्यालीहरू नै हुन गयो है त। त्यसपछि भ्याली पछि अर्को के आउँछ त हाम्रो, यो लेखिसक्नु भयो होला। बुझ्ने कुराहरू भन्दा पनि लेख्ने कुराहरू पनि छ, बुझ्ने कुराहरू पनि छ, सबै कुराहरू छ। यसलाई बुझ्नु पनि होला र आफ्नै भाषामा लेख्नु भएन, अति सुन्दर है त, राम्रो हुन्छ। यहाँनिर के आयो त PLATEAU प्लाटु भनेर आयो। ठिक छ, प्लाटु भनेको चाहिँ के हो त टेबल लाइक प्लेन ल्यान्ड, टेबल लाइक प्लेन ल्यान्ड छ भने त्यसलाई हामी प्लाटु भन्छौँ। जुन हाम्रो टेबल छ नि, टेबलहरू जस्तै माथि एकदम सम्म छ भने त्यस्तो प्रकारको ल्यान्डलाई प्लाटु भनेर भनिन्छ। त्यसपछि इट हेज नो रिभर्स, नो रिभर्स एन्ड अर्को कुरा भनेको इट्स फाउन्ड एट के त हाइट अफ माउन्टेन्स। मैले अगाडि नै प्लाटुको कुरा भनेको थिएँ, के हुन्छ जेनरली माउन्टेनको टुप्पोतिर चाहिँ एकदम सम्म खालको ल्यान्ड हुन्छ, त्यसलाई प्लाटु भनिन्छ। अब त्यहाँनिर खोला कसरी पुग्ने, खोला पुग्ने त चान्सै भएन, त्यसैले यिनीहरूमा केही पनि रिभर हुँदैन। प्लेन ल्यान्ड भए पो अब त्यहाँनिरबाट चढ्न सक्थ्यो त। अब टुप्पोमा छ, पानी त जहिले माथिबाट तल बग्छ नि होइन, त्यसैले पानीको एउटा सोर्स हुनु पर्यो, सोर्स पनि छैन र पानी जहिले तल नै जान्छ भनेपछि यहाँनिर पानीको समस्या हुन्छ है त। प्लाटुहरूतिर पानीको समस्या हुन्छ। प्लाटुहरूमा इनफर्टाइल ल्यान्ड हुन्छ, त्यहाँनिर त्यस्तो फर्टाइल ल्यान्ड हुँदैन, इनफर्टाइल ल्यान्ड हुन्छ। किनभने न पानी छ न केही छ, पानी नै नभइसकेपछि कसरी कुराहरू फलाउने होइन, इनफर्टाइल ल्यान्ड हुन्छ। र यिनीहरू चाहिँ के हुन्छ त भोल्क्यानिक इरप्सनद्वारा फर्म भएको हुनसक्छ, भोल्क्यानिक इरप्सन एन्ड इरोजन अफ माउन्टेन्स। ठिक छ, माउन्टेनको टुप्पोहरूमा इरोजन भएको हुनसक्छ, कुनै कारणवश इरोजन भएको हुनसक्छ, त्यहाँबाट हुन्छ। अथवा भोल्क्यानिक इरप्सनद्वारा पनि भोल्क्यानो बुडुममा पड्क्यो चाहिँ माथिको ठाउँ पनि बिस्तारै थुनिँदै गयो होइन, थुनिँदै गइसकेपछि माथिबाट फ्ल्याट ल्यान्ड आयो, भोल्क्यानिक इरप्सन। र इरोजन अफ माउन्टेन्स, माउन्टेन्सहरू बिस्तारै लामो समयपछि माथिको पोर्सनहरू इरोड हुँदै हुँदै के भयो त एउटा फ्ल्याट ल्यान्ड त्यहाँनिर आउन गयो, जसलाई हामीले के भन्न सक्छौँ त प्लाटु भनेर भन्न सकिन्छ। कुराहरू बुझ्यो। त्यसै गरी यो चाहिँ एकदम धेरै एक्सेस के भयो त प्रेसर हुन गयो, ल्यान्ड मासेसहरूमा एकदमै धेरै प्रेसरहरू आयो भने त्यहाँनिर के हुन्छ त यो प्लाटोहरू फर्म हुन्छ। ब्लक माउन्टेन पनि त्यसरी नै फर्म हुन्छ। मैले रिसर्च गर्नु भनेको थिएँ, त्यही पनि भनिहालेँ कि जब त्यहाँनिर एक्सेस फोर्सहरू आउँछ, धेरै इन्भाइरोमेन्टल फ्याक्टर्सहरूको कारण त्यहाँनिर जब एक्सेस फोर्सहरू आउँछ ल्यान्ड मासेसहरूमा, अग्लो अग्लो ल्यान्ड मासेस है त, अग्लो अग्लो ल्यान्ड मासेसहरूमा धेरै प्रकारको प्रेसर र फोर्स आएपछि त्यहाँनिर के हुन्छ त्यस्तो प्लाटोहरू फर्म हुन्छ। र ब्लक माउन्टेन फर्म हुने तरिका पनि यही नै हो। र टिबेटको प्लाटोलाई चाहिँ प्लाटो अफ पामेर भनेर भनिन्छ, यसलाई संसारको छानो नै भनेर पनि भनिन्छ है त। ठिक छ, संसारको छानो भनेर चाहिँ यो प्लाटो अफ पामेरलाई भनिन्छ। र यो भयो हाम्रो ल्यान्ड मासेसहरू, हामीले जुन ल्यान्डहरूको कुरा पढ्यौँ यही नै कुराहरू हुन जान्छ। अब पालो आउँछ हाम्रो हाइड्रोस्फियरको। हाइड्रोस्फियर भनेपछि के भयो हाम्रो वाटर सर्फेसेसहरू, जुन वाटर सर्फेसेसहरू प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौँ त हाइड्रोस्फियर भनेर भन्छौँ। अब हाइड्रोस्फियर भनेको पानीहरू भयो, जेनरली यिनीहरू के हुन सक्छन्, एउटा हुन्छ रिभर, ठिक छ, एउटा रिभर भयो, त्यसपछि अर्को लेक हुन्छ, रिभर लेक, अनि आउँछ सी एन्ड ओसन। सबैभन्दा ठुलो वाटर मासेसहरू भनेको सी एन्ड ओसन हुन्छ, अनि त्यसपछि आउँछ रिभर र लेकहरू। अब रिभरहरू आउँछ है त। रिभरहरू भनेको चाहिँ के हो त, रिभरहरू कसरी निक्लिन्छ त भन्दा यिनीहरूलाई चाहिँ जेनरली डिफाइन गर्दाखेरि नेचुरल फ्लो अफ वाटर विच कभर्स लङ डिस्टेन्स। कस्तो कुरा भयो त, रिभरहरू त जेनरली फ्लो हुन्छन्,
रिभरहरू फ्लो हुन्छन् र अन्तिममा गएर समुद्रमा गएर मिसिन्छन्। ठिक छ, फ्लो हुनु भने चाहिँ बग्ने कुरा भयो, यिनीहरूको केही मोसन हुन्छ। रिभरहरूको के हुन्छ त, मोसन हुन्छ। रिभरहरू त्यत्तिकै चुपचाप स्ट्याटिक बस्दैनन्, रेस्टमा बस्दैनन्, यिनीहरूको केही न केही मोसन हुन्छ र यिनीहरूले एकदम लामो डिस्टेन्स कभर गर्छन्। यिनीहरूको मेन मोटो भनेको चाहिँ कहाँसम्म पुग्ने हुन्छ त, सी एन्ड ओसनसम्म पुग्ने यिनीहरूको मोटो हुन्छ। ठिक छ, र तिनीहरू चाहिँ कहाँबाट बन्छन् त भन्दा दे ओरिजिनेट इन माउन्टेन्स एन्ड हिल्स। माउन्टेन्स एन्ड हिल्सबाट चाहिँ यिनीहरू फर्म भएको हुन्छन्। त्यसै गरी मेल्टिङ अफ आइसबाट पनि हुन्छन्, मेल्टिङ अफ आइस अथवा रेन वाटरद्वारा पनि यिनीहरू फर्म भएको हुन्छन्। ठिक छ, रेन वाटरहरूद्वारा। अब सबसे हाम्रो नेपालको रिभरहरूको कुरा गर्ने हो भने तिनीहरू चाहिँ माउन्टेनबाट आउँछन्। हाम्रो रिभरहरू ओरिजिनेट भनेको उत्तरी दिशाबाट हुने हो, नर्थतिरबाट हुन्छ। नर्थ अग्लो ठाउँमा छ, साउथ के छ, होचो ठाउँमा छ। त्यसैले रिभरहरू चाहिँ नर्थ टु साउथ चाहिँ बग्ने गर्छन् है त। अग्लो ठाउँबाट होचो ठाउँतिर आउने भयो नि त हो। र तिनीहरू चाहिँ माउन्टेन्सहरूको आइस पग्लिँदै जान्छ बिस्तारै हो। त्यो पग्लिँदै गरेको आइसहरूबाट के हुन्छ, जेनरली ठुल्ठुलो रिभर्सहरू त्यसरी फर्म हुन्छन्। हिल्सहरूबाट पनि आइरहेको हुन्छन् है त। मेल्टिङ अफ आइस भनेको त्यही भयो। हाम्रो हिम नदीहरू भन्छ नि, जुन ग्लेसियरहरू जस्तो कुराहरू हुन्छ, त्यहाँबाट पनि के भइरहेको हुन्छ, हाम्रो रिभर्सहरू चाहिँ फर्म भइरहेको हुन्छ। ठिक छ, रिभर्सहरू कसरी फर्म हुन्छन् भन्ने कुरा बुझ्नुभयो। आइसहरूबाट बिस्तारै तलतिर जाँदै हुन्छन्। हामीलाई लाग्छ एकछिनमा रिभर आउला, तर रिभर फर्म हुन पनि धेरै लामो समय लाग्छ है त। एक दिन दुई दिनको कुरा होइन, धेरै लामो समय लाग्छ। त्यहीबाट चाहिँ हाम्रो रिभर्सहरू ओरिजिनेट भएर तलतिर झर्ने गर्छन्। कुराहरू बुझ्यो रिभर्सको। र हामीले अगाडि भनिहाल्यौँ रिभर्सहरू के हुन्छन्, ओसियनमा गएर मिक्स हुन्छन्। फेरि ओसियनमा के हुन्छ, इभापोरेसन हुन्छ। इभापोरेसनबाट पानी पर्छ। पानी परेर चाहिँ कुनै पानी हिमालहरूमा पर्छ र आइस भएर झर्छ, कुनै पानी यही रिभरहरूमै फेरि झर्ने काम गर्छ। त्यस्तो अब एनुअल र पेरिनियल रिभर्सहरू भन्ने हुन्छ। एनुअल भनेको कस्तो हुन्छ भन्दाखेरि सुकिराख्छ, सिजन अनुसार त्यो खोलाहरू सुकिराख्छ। पेरिनियल भनेको कहिले पनि नसुक्ने खोलाहरू हो। त्यस्तोमा वाटर भरिँदै जान्छ, कुनै बेला पानी सकिन्छ, पानी सकेपछि कुनै खोलाहरू सुक्न जान्छ, कुनै खोलाहरूमा एकदम कम पानी हुन्छ र रेनी सिजनमा फेरि तिनीहरू चाहिँ फिलअप हुन सक्छन्। यो हाम्रो रिभर्सहरूको कुराहरू भयो। ठिक छ, र जेनरली रिभर्सहरू भनेको चाहिँ तराईमै आएर टुङ्गिने कुराहरू हुन्छ है त। नेपालको कुरा गर्ने तराईमा आएर टुङ्गिन्छन्। हिमालबाट हुँदै पहाडबाट हुँदै तराईमा आउँछन्। र नेपालको खोलाहरू चाहिँ इन्डियातिर बग्छ जेनरली, किनभने इन्डियन ओसनतिर बग्नु पर्ने छ होइन हो। इन्डियन ओसनतिर चाहिँ जेनरली बग्छन्। यसरी साउथवार्ड डिरेक्सनमा यिनीहरू जेनरली बग्छन्। नेपालको म्याप हेर्नुभयो र रिभर्सहरू त्यहाँनिरको हेर्नुभयो भने जेनरली यिनीहरू कहाँनिर गइरहेको हुन्छन् त भन्दा इन्डियातिर गइरहेको हुन्छन्। किनभने नेपालको 3वटा भाग, 4 भागमा 3 भाग इन्डियाले कभर गरेको छ, 1 भाग मात्रै चाइनाले कभर गरेको छ, नर्थ साइडतिरको होइन हो। यो कुराहरू यहाँनिर आयो, रिभर्सको कुराहरू आयो। अब रिभरको काम के हुन्छ त, हाम्रो खोलाहरूको काम के हो भन्दा यो भनेको हाम्रो एउटा पहिलो छ रिलिजियस इम्पोर्टेन्स छ। हामी खोलाहरूलाई देवताको प्रतिरूप भनेर मान्छौँ होइन। बागमती भयो, कोशीहरू भयो, अरू विभिन्न प्रकारको रिभरहरू छ, तिनीहरूलाई हामी पूजा गर्ने काम गर्छौँ। एउटा हाम्रो रिलिजियस एस्पेक्ट पनि त्यहाँनिर आएर जोडिन्छ। त्यसपछि हाइड्रो इलेक्ट्रिसिटी बनाउने कामहरू, जुन बिजुली हामी निकाल्छौँ, त्यो बिजुली भनेको जेनरली अथवा मोस्टली हामी पानीबाट निकाल्छौँ। ठिक छ, बिजुली भनेको हामी पानीबाट निकाल्छौँ हो। त्यही पानीबाट निकालेको कारण रिभर एकदमै इम्पोर्टेन्ट छ। अर्को भनेको यिनीहरू इरिगेसनको कामहरूमा पनि धेरै युजफुल हुन्छ होइन। हामी जुन सिँचाइ गर्छौँ त्यो चाहिँ खोलाकै पानीहरूबाट हामी जेनरली सिँचाइ गरिरहन्छौँ। त्यसै गरी मान्छेहरूको जीविकोपार्जन, मान्छेहरूले माछा मार्ने कामहरू गर्छन्। अरू विभिन्न प्रकारको के हुन्छ त त्यहाँनिर इलमहरू हुन्छ, त्यहाँनिर प्रोफेसनहरू हुन्छ रिलेटेड टु वाटर, र रिभर्सहरूले त्यो कुरालाई पुर्याउँछ। त्यसैले रिभर्सहरू एकदमै इम्पोर्टेन्ट छन् हाम्रो एउटा नेपालको र नेपालीको लाइफमा है त। रिभर्सहरू भयो। त्यसपछि लेक्सहरू भयो। मैले एकछिन सी र ओसनलाई मेटाइदिएँ। लेक्सहरू भयो। जसरी रिभर चाहिँ फ्लो हुन्छ, लेक्सको वाटरहरू चाहिँ फ्लो भएको देखिँदैन। ठिक छ, लेकहरू फ्लो भएको हुँदैनन्। यस्तो फ्लो नहुने वाटरलाई चाहिँ स्ट्याग्नेन्ट वाटर भनेर भनिन्छ। ठिक छ, जुन पानी फ्लो हुँदैन त्यसलाई हामी के भन्छौँ, स्ट्याग्नेन्ट वाटर भनेर भन्छौँ। र लेक्सहरू भनेको के हो, स्ट्याग्नेन्ट वाटर सराउन्डेड बाई ल्यान्ड। स्ट्याग्नेन्ट वाटर सराउन्डेड बाई
ल्यान्डलाई हामी के भन्छौँ त लेक्सहरू भनेर भनिन्छ। र लेक्सहरू जेनरली कहाँ पाइन्छ? हिल्समा पनि पाइन्छ, माउन्टेन्समा पनि पाइन्छ र प्लेन्समा पनि पाइन्छ। अब यो लेक्सहरू नेचुरल पनि हुनसक्छ, म्यानमेड पनि हुनसक्छन्। अब जेनरली यिनीहरू हिल्स एन्ड माउन्टेन्समा धेरै देखिन्छ। प्लेन्समा फाउन्ड हुने लेकहरू चाहिँ नेचुरल त्यत्तिकै पनि हुनसक्छ अथवा यिनीहरू म्यानमेड लेक्सहरू पनि हुनसक्छन्। ठिक छ, हिल्स एन्ड माउन्टेन्सको लेक्सहरू जेनरली नेचुरल हुन्छन् र प्लेन्स अथवा तराईको लेक्सहरू चाहिँ म्यानमेड पनि हुन्छन्। ठिक छ, कुरा बुझियो? लेक्सहरू भनेको अब हाई प्लेसेसहरूमा भेटिन्छ र कुनै कुनै लेक्सहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाई प्लेसमा माउन्टेन्सहरूको नजिकै भेट्ने लाइक ग्लेसियर लेक्स भनिन्छ। जुन ग्लेसियरहरू हुन्छ, हिम नदी भनिन्छ। ग्लेसियर भनेको चाहिँ के हुन्छ? यो ठुल्ठुलो आइसहरू चाहिँ के हुन्छ? बगिरहेको हुन्छन् क्या। ठुल्ठुलो आइसहरू चाहिँ ठुल्ठुलो मास अफ आइसहरू त्यहाँनिर बगिरहेको हुन्छन् तलतिर, एकदम स्लोली बग्छन् तर बगिरहेको हुन्छन् र यही ग्लेसियरहरूबाट फर्म हुने लेक्सहरूलाई ग्लेसियल लेक्स भनेर भनिन्छ। जस्तै यसको इक्जाम्पल भनेको चाहिँ छोरोल्पा हुन्छ है त, छोरोल्पा भनेर भनिन्छ। एकदम ठुलो मास अफ ग्लेसियर त्यहाँनिर छ। यदि छोरोल्पाको मास अफ वाटर चाहिँ फ्लो हुन थाल्यो भने त्यसले के गर्न सक्छ त? पुरै एउटा हिमालको ठुल्ठुलो बस्तीहरूलाई पुरै डुबाइदिन्छ छोरोल्पाले है त। ठिक छ, ग्लेसियरहरूले फर्म भएको लेक्सहरूलाई चाहिँ ग्लेसियल लेक्स भनेर भनिन्छ है। ग्लेसियर भनेको चाहिँ आइस नै पुरै फ्लो भइरहेको हुन्छ क्या त्यहाँनिर, तर एकदम स्लोली फ्लो भइरहेको हुन्छ ग्लेसियर लेक्समा। र लेकको वाटर जुन हुन्छ इम्प्योर हुन्छ, लेक्सको वाटरहरू इम्प्योर हुन्छ एन्ड अनसेफ टु ड्रिङ्क, अनसेफ टु ड्रिङ्क हुन्छ। जेनरली के हुन्छ भन्दाखेरि यो स्ट्याग्नेन्ट वाटरहरूमा धेरै प्रकारको किरा फटेङ्ग्रा हुन्छ, त्यहीँनिर मर्छ होइन। मरेपछि अब बग्नु त पर्यो नि त, बगेर अर्को ठाउँमा त पुग्दैन। अब खोलामा पो एक ठाउँमा मऱ्यो, अर्को ठाउँमा बगेर पुर्याइन्छ, तर यसमा त बगेर उडाउने भएन नि त। त्यही भएर इम्प्योर एन्ड अनसेफ टु ड्रिङ्क हुन्छ हाम्रो लेकको पानीहरू। ठिक छ, कुराहरू बुझ्यो? अब लेकको आफ्नै इम्पोर्टेन्स पनि छ, यसले टुरिस्टहरूलाई एट्र्याक्ट गर्छ, हेर्दाखेरि पनि एकदम एट्र्याक्टिभ देखिन्छ होइन। सेफोक्सुन्डो लेकहरू भयो, रारा लेकहरू भयो होइन। त्यसै गरी फेवा लेक, हाम्रो पोखराको फेवा लेकहरू भयो, तिलिचो ताल भयो, वर्ल्डको सबैभन्दा अग्लो ठाउँमा रहेको तालहरू भयो अनि सबैभन्दा ठुलो तालहरू भयो। गोडागोडी तालहरू सायद सुर्खेत कतातिर छ होला है, गोडागोडी तालहरू, मैले एक्ज्याक्टली लोकेसन थाहा भएन। त्यस्तो चाहिँ हाम्रो लेक्सहरू कन्ट्री, हाम्रो देशमा चाहिँ त्यस्तो प्रकारको लेक्सहरू प्रेजेन्ट छ। ठिक छ, इक्जाम्पल लेख्न सकिहाल्नुहुन्छ। लेक्सको बारे बुझिहाल्नुभयो, यिनीहरू चाहिँ स्ट्याग्नेन्ट वाटरले फर्म भएको हुन्छ जेनरली, र ग्लेसियर लेक्स, ग्लेसियरबाट बनेको लेक्सहरूलाई ग्लेसियर लेक्स भनिन्छ। यिनीहरू जेनरली फ्लो गर्दैन, थोरै मुभमेन्टहरू चाहिँ त्यहाँनिर देख्न सकिन्छ र लेक्सहरूको पानी पिउन राम्रो होइन, इम्प्योर हुन्छ, अनसेफ टु ड्रिङ्क हुन्छ। यिनीहरूले चाहिँ टुरिस्टहरूलाई पनि के गरिरहन्छ? धेरै एट्र्याक्सन चाहिँ गरिरहेको नै हुन्छ। ठिक छ, अब आयो पारा हाम्रो सी एन्ड ओसियन। सी एन्ड ओसियन, जति जे पानी भए पनि अन्तिममा गएर यिनीहरू कहाँ मिसिने हो त? समुद्र। सी भनेको समुद्र, ओसियन भनेको महासागर है त। समुद्रमै गएर सबै कुरा मिसिन जान्छ र ओसियन्सहरूले चाहिँ लगभग यिनीहरूले 95% अफ अर्थ सर्फेस, 95% अफ अर्थ सर्फेस कभर गर्छन्। ठिक छ, 100मा 95 भनेर त सकिगयो नि। हामी त 5% ठाउँमा त उभिएर बसिरहेको रहेछौँ र यो कुरा गरिरहेको रहेछौँ, तर जेनरली 95% अफ अर्थ सर्फेस नै केले ओसियनले कभर गरेको हुँदो रहेछ। अब ओसियन्सहरू भनेको धेरै प्रकारको लाइफहरू, हाम्रो पृथ्वीमा पहिलो लाइफहरू आएको भनेकै ओसियन्सहरूबाट नै हो। ठिक छ, हामी पनि माछाकै के हौँ त? माछा हाम्रो एन्सेस्टर्स हो, माछाबाटै हामी बनेको हौँ। सुरुमा समुद्रको जनावरहरू आयो, समुद्रको जनावरपछि हाम्रो ल्यान्ड एनिमल्सहरू आयो। ठिक छ, समुद्रको जनावरपछि ल्यान्ड एनिमल्सहरू त्यसपछि आउन गएको हो र ओसियन्सले धेरै प्रकारको लाइफहरू, अझैसम्म पनि धेरै प्रकारको जनावरहरू, ओसियनमा बस्ने जनावरहरू डिस्कभर गर्न बाँकी छ। एकदम समुद्रको गहिराइमा छिर्न सकिँदैन, किनभने समुद्रको गहिराइमा छिर्न एकदमै गाह्रो हुन्छ, न त्यहाँ लाइट पर्छ, त्यहाँनिर एकदम धेरै प्रेसर पनि हुन्छ, किनभने जति तल तल गइन्छ त्यति प्रेसरहरू बढ्दै जान्छ, त्यहाँनिर पुग्न सकिँदैन। अहिले अलिअलि खोजबिन भइरहेको छ, खोज अनुसन्धान भइरहेछ, जनावरहरू भेटिरहेछ। तर यति बुझ्नुहोस् कि ओसियनले धेरै प्रकारको जनावरहरूलाई चाहिँ आश्रयस्थल अथवा ठाउँ दिएको छ। ठिक छ, यो भयो ओसियन्सको कुरा। र ओसियन्सहरू के छन् त भन्दा हामीसँग एउटा पेसिफिक ओसियन छ, एउटा एटलान्टिक ओसियन छ,
एट्लान्टिक। त्यसै गरी अर्को इन्डियन ओसन भन्ने छ, इन्डियन ओसन। एउटा आयो आर्कटिक ओसन, त्यसपछि आउँछ एन्टार्क्टिक ओसन। आर्कटिक र एन्टार्क्टिक ओसन। सबैभन्दा लार्जेस्ट ओसन भनेको पेसिफिक ओसन भयो र सबैभन्दा स्मलेस्ट भनेको आर्कटिक ओसन हो। ठिक छ, सबैभन्दा ठुलो हाम्रो पेसिफिक ओसन भयो, आन्द्र महासागर भन्छ जसलाई। आर्कटिक ओसन चाहिँ सबैभन्दा सानो हुन जान्छ। तर हाम्रो देशमा चाहिँ समुद्रहरू छैन। हाम्रो देश एउटा ल्यान्डलक कन्ट्री भयो। समुद्रको लागि हाम्रो सबैभन्दा नजिकको स्थल भनेको बे अफ बङ्गालमा पुग्यौँ भने हामी चाहिँ समुद्रमा पुग्न सक्छौँ। अलिकति टाढै छ है त, ल्यान्डलक कन्ट्री भएको कारण। तर ल्यान्डलक हुँदै पनि के छ त, हाम्रोमा धेरै प्रकारको वाटर रिसोर्सेसहरू छ जुनलाई हामी युटिलाइज गर्न सक्छौँ। अब समुद्र किनार भएको भए हामीलाई यो ट्रान्सपोर्टेसनको कुराहरू, त्यसै गरी एउटा देशबाट अर्को देशमा हामी एक्सपोर्ट इम्पोर्ट गर्ने कुराहरू एकदमै सजिलो हुन्थ्यो है त। एयरवेज महँगो छ, अब रोडवेजबाट जाने कुरै भएन। सुरुमा हामी कहाँ पुग्नु पर्यो, एउटा बन्दरगाह पोर्ट जहाँनिरबाट नाउहरू जान्छ नि, हो त्यहाँ पुगेर चाहिँ हामीले यो ट्रेडको कामहरू गर्नुपर्ने हुन्छ है त। अलिकति महँगो छ, अलिकति अप्ठ्यारो छ, तर नेपालीहरू एकदम हिम्मत नहार्ने मान्छेहरू नै हो, आफ्नो कामहरू गरिहाल्छन् है त। राम्रो तरिकाले काम गर्छन्, हामी पनि आफ्नो कामहरू राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। अब हामीले एक्सटर्नल स्ट्रक्चर अफ अर्थ भ्यायौँ। यसपछि पालो आउँछ के त, इन्टर्नल स्ट्रक्चरको कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। के छ त यहाँ, इन्टर्नल स्ट्रक्चर अफ अर्थ भनेर छ। अब हामी अर्थको भित्री स्ट्रक्चरहरू हेर्न गइरहेका छौँ। अर्थको भित्री स्ट्रक्चर भनेको चाहिँ अब ल्यान्ड क्रस्टबाट हामी भित्र छिर्नुपर्ने हुन्छ। जुन यो लिथोस्फियर थियो, हाइड्रोस्फियर थियो होइन, लिथोस्फियर, हाइड्रोस्फियर अनि एटमोस्फियर, यो अर्थ क्रस्टभन्दा बाहिरको कुराहरू भयो अथवा अर्थ क्रस्टमै रहेको कुराहरू भयो। त्यसपछि अब अर्थ क्रस्टभन्दा भित्रको सर्फेसको एक्सप्लेनेसन अथवा स्टडी गर्ने एकदमै गाह्रो छ, किनभने जति जति हामी भित्र जान्छौँ त्यति त्यति तातो हुन्छ। अर्को कुरा त खन्न पनि गाह्रो भयो होइन, धेरै अप्ठ्याराहरू छ। त्यही पनि वैज्ञानिकहरूले यसको बारेमा स्टडी गरेका छन् र स्टडी गरेपछि तिनीहरूले के थाहा पाए भने इन्टेरियर अफ अर्थलाई पनि हामी 4 भागमा डिभाइड गर्न सक्छौँ। ठिक छ, एउटा के हुन्छ त, क्रस्ट हुन्छ, क्रस्ट भयो। नेक्स्टलाई चाहिँ मेन्टल भनेर भनिन्छ, एउटा भयो आउटर कोर र अर्को हुन्छ हाम्रो इनर कोर भनेर हुन्छ। यो 4वटा हाम्रो अर्थको इन्टर्नल स्ट्रक्चरमा पर्न गयो। अब क्रस्ट त हामीले पढिसक्यौँ, यो क्रस्टको बारेमा हेरौँ है त। क्रस्ट भनेको चाहिँ कस्तो भयो त भन्दा आउटर मोस्ट लेयर अफ अर्थ भयो। आउटर मोस्ट लेयर अफ अर्थ भनेको चाहिँ हाम्रो क्रस्ट हुन गयो। ठिक छ, आउटर मोस्ट लेयर भयो। यो चाहिँ थिनेस्ट लेयर पनि हो। जुन हामीले 4वटा लेयर लेख्यौँ त्यसमा थिनेस्ट लेयर पनि हो। यसको थिकनेस भनेको चाहिँ 5 to 50 किलोमिटर हुन्छ। ठिक छ, 5 to 50 किलोमिटर यसको थिकनेस हुन्छ। थिनेस्ट लेयर हो यो र यसको थिकनेस भनेको चाहिँ 5 किलोमिटरदेखि 50 किलोमिटरसम्म यो गएको हुन्छ। यसमा जेनरली के हुन्छ त, सोलिड रक्स हुन्छ, सोलिड रक्सहरू हुन्छ, जसमा चाहिँ जेनरली के हुन्छ त, ग्रेनाइट र बेसाल्ट भन्ने हुन्छ। ग्रेनाइट एन्ड बेसाल्ट भन्ने हुन्छ। यो ग्रेनाइट र बेसाल्टहरू भनेको चाहिँ जुन हाम्रो भोल्क्यानिक इरप्सनहरू हुन्छ नि, भोल्क्यानिक इरप्सनद्वारा निक्लिएको जुन पदार्थहरू हुन्छ, जब त्यो पदार्थहरू चिसिन्छ हो त्यस्तोलाई चाहिँ हामी इग्नियस रक्स भनेर भन्छौँ। भोल्क्यानोबाट निक्लिने जुन रक्सहरू हुन्छ त्यस्तो इग्नियस रक्सहरू भयो। त्यसको एक्जाम्पल भनेको ग्रेनाइट र बेसाल्टहरू हो। ठिक छ, म्याक्सिमम यही कुराहरू चाहिँ प्रेजेन्ट हुन्छन् र यिनीहरूले पनि फर्टिलिटीलाई धेरै बढाउँछ है। इग्नियस रक्सहरू प्रेजेन्ट छन् भने पनि यसले फर्टिलिटीलाई बढाउँछ। तर के हुनु पऱ्यो, यिनीहरू चिसिनु पऱ्यो। सिधै म्याग्मा नै गर, त्यो तातो तातो कुरा नै गर प्लान्टहरूमा हाल्यो भने त बिग्रिन्छ। तर यिनीहरू जब धुलो हुन्छन्, यही धुलोले नै हाम्रो के गर्छ, फर्टिलिटीलाई बढाउने काम गर्छ। कुराहरू बुझ्यो। अब क्रस्टको बारेमा त के भन्नु, सबै कुराहरू क्रस्टकै वरिपरि नै छन् होइन। र यहाँनिर कोलहरू जुन छ नि, हाम्रो कोइलाहरू, त्यसै गरी मेटल्सहरू, जुन मेटल्सहरू हामीले युज गर्छौँ। ठिक छ, जस्तै हाम्रो फलाम भयो, अरू जुन कप्पर, आइरन, गोल्डहरू भयो, यो सबै कुराहरू चाहिँ अर्थ क्रस्टमै रहेको छ। हाम्रो जुन कोइलाहरू छ, पेट्रोलहरू छ, यो सबै कुराहरू पनि के हुन्छ, अर्थ क्रस्टमै। यो 5 देखि 50 किलोमिटरको भित्र छिर्दाखेरि हामीले यो सबै कुराहरू भेट्न सक्छौँ। त्यसै गरी यहाँनिर के छ, ग्यासेसहरू पनि छ, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, यस्तो कुराहरू जुन हाम्रो लाइफको लागि एकदम इम्पोर्टेन्ट छ। कार्बन डाइअक्साइडहरू भयो, यो सबै केमा छ त, अर्थ क्रस्टमै रहेको छ। ठिक छ, र जेनरली अर्थ क्रस्टमा 5वटा एलिमेन्ट्स हुन्छ।
5 एलिमेन्ट्स जसले चाहिँ 90% अफ अर्थ क्रस्टलाई कभर गरेको छ। 5 वटा एलिमेन्ट जसले 90% अफ अर्थ क्रस्टलाई कभर गरेको छ। त्यो चाहिँ के हो त भन्दा एउटा अक्सिजन भयो, अक्सिजन, त्यसपछि के आयो सिलिकन भनेर आयो, त्यसपछि एल्युमिनियम भनेर आयो, अक्सिजन सिलिकन एल्युमिनियम, त्यसपछि आइरन आयो, अनि त्यसपछि के आयो त क्याल्सियम भन्ने कुरा आयो। ठीक छ, अक्सिजन सिलिकन एल्युमिनियम आइरन र क्याल्सियम भन्ने कुराहरू आयो। र जति जति हामी क्रस्टको भित्र जान्छौँ त्यति त्यति नै हाम्रो टेम्परेचर चाहिँ के हुँदै जान्छ त बढ्दै बढ्दै जान्छ। यो क्रस्ट नभएको भए चाहिँ हाम्रो लाइफ एक्जिस्ट गर्ने थिएन। ठिक छ, क्रस्ट भएको कारण हाम्रो लाइफ एक्जिस्ट गरिरहेछ। जे जति हामी देख्छौँ हिल्स भयो, माउन्टेन्स भयो, लेक्स भयो, सिज एन्ड ओसन्सहरू भयो, त्यो सबै क्रस्टमा छ। हामी पनि क्रस्टमै उभिरहेको छौँ र यो भिडियो तपाईँले क्रस्टमै उभिएर हेरिराख्नु भएको छ। ठिक छ, यो क्रस्ट एकदम इम्पोर्टेन्ट छ। यो कुराहरू, यो पोइन्ट्सहरू तपाईँहरूले टिप्न सक्नुहुन्छ है त, टिप्नु होला, कपीमा लेख्नु होला र यो कुरालाई याद गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ हाम्रो क्रस्ट पछि के आउँछ त नेक्स्ट लेयर भनेको हाम्रो मेन्टल भनेर छ, MANTLE मेन्टल भनेर छ। मेन्टल भनेको चाहिँ के हो त बाउन्ड्री अफ क्रस्ट एन्ड मेन्टल। जस्तै यसलाई यसरी हेर्न सकिन्छ, यहाँनिर यो अर्थ भयो है, यो अर्थ भयो, यो अर्थलाई मैले यसरी काटिदिएँ अरे, यहाँनिर मैले काटिदिएँ अरे। ठिक छ, यहाँनिर मैले काटेँ भने यो टुप्पोको भागलाई के भनिन्छ क्रस्ट भनेर भनिन्छ। टुप्पोको भागलाई के भनिन्छ क्रस्ट भनेर भनिन्छ। त्यसपछि यहाँनिर अर्को एउटा भाग आउँछ, यस्तो खालको भाग छ यहाँनिर। अब यो टुप्पोको भाग क्रस्ट भयो, यो भाग भनेको के भयो त मेन्टल भनेर भयो। ठिक छ, क्रस्ट मेन्टल हुन गयो। त्यसपछि यहाँनिर अर्को एउटा भाग आउँछ यसरी, यो भाग भयो, यहाँ अर्को भाग छ, यो भाग भनेको चाहिँ इनर कोर हुन्छ, सरी आउटर कोर हुन्छ, यो आउटर कोर, र यो भाग भनेको चाहिँ के हो त इनर कोर हो। यसरी 4वटा भागमा डिभाइड गरेर ठ्याक्कै बिचमा स्वाट तपाईँले केकलाई काटे जस्तै काट्नु भयो भने यो कुराहरू देख्न सक्नुहुन्छ। अब मेन्टल, जस्तै यो क्रस्ट भयो, यो बाहिरको भाग क्रस्ट भयो। अब यो क्रस्ट र यो मेन्टल बिचमा एउटा यस्तो लाइन छ नि, ठिक छ, बाउन्ड्री छ नि, क्रस्ट एन्ड मेन्टलको बाउन्ड्री जुन छ, क्रस्ट एन्ड मेन्टलको बाउन्ड्री, त्यसलाई के भनिन्छ त MOHO मोहो भनेर भनिन्छ। ठिक छ, मोहो भयो। यो बाउन्ड्री जुन छ यहाँनिर हेर्नुहोस् त, यो बाउन्ड्री भन्दा तपाईँ यता कटिसकेपछि एक स्टेप यता कट्नु भयो भने पनि तपाईँ मेन्टलमा पुग्नुहुन्छ, अलिकति यता जानुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ त हाम्रो क्रस्टमा पुग्नुहुन्छ। ठिक छ, क्रस्ट र मेन्टलको बाउन्ड्रीलाई चाहिँ के भनिँदो रहेछ यो MOHO मोहो भनेर भनिँदो रहेछ। ठिक छ, र मेन्टल भनेको चाहिँ के हो हाम्रो थिकेस्ट लेयर हो। हाम्रो जुन इनर लेयरहरू छ त्यसमा सबैभन्दा थिकेस्ट लेयर भनेको मेन्टल हो, जुन चाहिँ 2500 किलोमिटर, 2500 किलोमिटर चाहिँ थिक छ। मेन्टल भनेको के छ 2500 किलोमिटर थिक छ, त्यसैले यो थिकेस्ट लेयर हुन गयो। र यसको टेम्परेचर चाहिँ कतिदेखि कति त 7500 डिग्री सेल्सियसदेखि 25000 डिग्री सेल्सियससम्म चाहिँ यसको टेम्परेचर के गर्छ त भेराइ गर्ने काम गर्छ। ठिक छ, 25 यस्तो होला, 750 देखि चाहिँ 2500 होला है त, यो 25000 त धेरै नै हुन जान्छ। 750 देखि चाहिँ 2500 डिग्री सेल्सियससम्म यसको टेम्परेचर चाहिँ भेराइ हुन जान्छ। कुरा क्लियर छ, 750 भनेको नि धेरै हो नि, पानी बाफ भएर नि के हुन्छ हुन्छ, सायद यति मात्र ढुङ्गा नि पग्लिन्छ होला है। 750 देखि 2500 डिग्री सेल्सियससम्म यसको टेम्परेचर भेराइ हुन जान्छ। त्यसै गरी क्रस्ट भन्दा यहाँनिर 3 टाइम्स हेभियर एलिमेन्टहरू भेटिन्छ, 3 टाइम्स हेभियर एलिमेन्ट देन क्रस्ट। ठिक छ, हो यस्तो एलिमेन्ट्सहरू यहाँनिर भेटिन्छ, सबै डेटा हो है त। यहाँनिर अर्को कुरा त्यस्तो बुझ्नुपर्ने कुरा केही छैन, बुझ्नुपर्ने ठाउँ म तपाईँहरूलाई बुझाइहाल्छु। अब जस्तै सर यति टेम्परेचर किन भयो भनेर भन्नुहुन्छ भने जति जति हामी जान्छौँ यो कस्तो भयो भने तपाईँले एउटा सिरा कोड्नु भएको छ नि, तपाईँले सर्टेन रूपमा आफूलाई छेक्नुहुन्छ, तपाईँले 10वटा सिरा कोड्नु भने तपाईँलाई कति गर्मी हुन्छ होला हैन, 10वटा सिरा, त्यही माथि 20वटा सिरा खप्टाउनु भने कतिवटा जाडो हुन्छ होला, हो त्यस्तै गर्मी हुन्छ होला। यहाँनिर हामीले जति जति तल जान्छौँ
अब यहाँ त के भइरहेछ 25 किलोमिटर ल्यान्डले थिचिरहेछ नि त 25 किलोमिटर ल्यान्डले थिचिरहेछ भनेपछि यत्रो टेम्परेचर हुन्छ कि हुँदैन होला त हेर्नुहोस् त कति धेरै हुन्छ होला त 25 किलोमिटर सानोतिनो होइन 10 वटा सिरक होइन यो 10 वटा सिरक यस्तो चाहिँ करोडभन्दा ज्यादा सिरकहरूले थिचिरहेछन् जस्तो सोच्नुहोस् क्या तपाईँलाई कति गर्मी हुन्छ होला हो यहाँनिर त कति गर्मी छ होला यहाँ त सिरकले होइन अझै ल्यान्ड मासले नै थिचिरहेको छ यो भयो हाम्रो मेन्टलको टेम्परेचर किन धेरै छ भन्ने कुराहरू यहाँनिर भएको इलिमेन्ट्सहरू चाहिँ कस्तो हुन्छ त म्याग्नेजियम भेटिन्छ ठिक छ म्याग्नेजियम भन्ने इलिमेन्ट भेटिन्छ त्यसै गरी आइरन पनि यहाँनिर हुन्छ सिलिकन पनि हुन्छ यहाँनिर आइरन सिलिकन हुन्छ ठिक छ अनि अक्सिजन पनि हुन्छ है त क्रस्टमा पनि हुन्छ यहाँनिर पनि हुन्छ त्यसै गरी यिनीहरू चाहिँ प्लास्टिक स्टेटमा भेटिन्छन् प्लास्टिक स्टेटमा यिनीहरू भेटिन्छन् ठिक छ यिनीहरू प्लास्टिक स्टेट भनेको न यिनीहरू सोलिड हो न यिनीहरू लिक्विड हो ठिक छ न यिनीहरू सोलिड हो न यिनीहरू लिक्विड हो कस्तो हुन्छ भन्दा यिनीहरू पढाएका भाँच्छ त्यहाँनिर तर र जुस चुहिन सक्छ क्या त्यस्तो खालको स्टेटमा हुन्छन् यिनीहरू प्लास्टिक भनेको भाँचिन सक्छन् भन्ने टाइपको स्टेट हो आइरन भनेको त दह्रो हुन्छ तर आइरन पनि यस्तो स्टेटमा हुन्छ कि त्यो ठ्याक्कै पढाएका जाने जस्तो स्टेटमा अथवा सजिलैसँग थिच्दाखेरि कचाकुचुक हुने स्टेट हुन्छ नि हो त्यस्तो स्टेटमा चाहिँ यिनीहरू प्रेजेन्ट हुन्छन् किनकि यो टेम्परेचर धेरै छ ठिक छ प्लास्टिक स्टेट भनेको बुझ्नुको कस्तो खालको स्टेट भयो र यिनीहरू चाहिँ पार्टली मोल्टन फर्ममा हुन्छन् पार्टली PARTLY पार्टली मोल्टन फर्ममा हुन्छन् जसलाई हामी के भन्छौँ त MAGMA म्याग्मा भनेर भन्छौँ ठिक छ पार्टली मोल्टन फर्ममा हुन्छन् म्याग्मा भनेर भनिन्छ अब भोल्क्यानिक इरप्सन हुँदा के हुन्छ त यो म्याग्मा नै बाहिर निस्किन्छ भोल्क्यानोहरूबाट निक्लिने म्याग्मालाई के भनिन्छ त लाभा भनेर भनिन्छ LAVA हाम्रो मोबाइलवाला लाभा क्या म्याग्मा भनेको जबसम्म यो मेन्टलमा रहन्छ MANTLE मेन्टलमा रहन्छ यो पार्टली मोल्टन फर्मलाई म्याग्मा भनेर भनिन्छ जब यो म्याग्मा चाहिँ क्रस्टमा निक्लिन्छ अर्थको क्रस्टमा निक्लिन्छ नि यसलाई के भनिन्छ लाभा ठिक छ त्यत्तिकै मोल्टन फर्ममा रह्यो भने म्याग्मा बाहिर निक्ल्यो क्रस्टमा निक्ल्यो भने यसलाई के भनिन्छ हामीले लाभा भनेर भनिन्छ कुरा क्लियर छ हामीले मेन्टलको कुराहरू बुझ्यौँ ल यति नै कुराहरू हो यहाँनिर प्लास्टिक स्टेट भन्ने बुझ्ने टेम्परेचरको कुरा बुझ्ने त्यसपछि यसको लेयर यो थिकेस्ट लेयर यसको लेयर चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ अब अर्को आउँछ हाम्रो आउटर कोर ल आउटर कोरको बारेमा हेरौँ यहाँनिर आउटर कोर अब आउटर कोर भनेको चाहिँ यो चाहिँ थर्ड लेयर हो ठिक छ थर्ड लेयर हो र सेकेन्ड मोस्ट थिकेस्ट लेयर ठिक छ हाम्रो के पछि त मेन्टल पछिको थिकेस्ट लेयर चाहिँ के हो आउटर कोर हो अब यसमा चाहिँ सबै इलिमेन्टहरू लिक्विड स्टेटमा हुन्छन् मेन्टलमा प्लास्टिक स्टेटमा थियो हैन लिक्विड हो कि सोलिड हो भनेर छुट्याउन गाह्रो हुन्थ्यो भने आउटर कोरमा चाहिँ टोटली लिक्विड स्टेटमै हुन्छन् यहाँनिर प्रेजेन्ट ठिक छ अब यहाँनिर के इलिमेन्ट्सहरू प्रेजेन्ट हुन्छन् त भन्दा आइरन प्रेजेन्ट हुन्छ सबै लिक्विडमा हुन्छ नि त्यसपछि कोबाल्ट प्रेजेन्ट हुन्छ त्यसै गरी निकलहरू चाहिँ यहाँनिर प्रेजेन्ट हुन्छन् लिक्विड स्टेटमा ठिक छ यहाँनिरको टेम्परेचर भनेको 2500 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियससम्म हुन्छ यहाँनिर त पक्कै पनि लिक्विड हुने भइहाले ठिक छ र यहाँनिर लगभग मोल्टन लेयरमै यो सबै इलिमेन्ट्सहरू प्रेजेन्ट हुन्छन् थर्ड लेयर सेकेन्ड मोस्ट थिकेस्ट लेयर लिक्विड स्टेटमा हुने भयो जेनरली यो इलिमेन्ट्सहरू भेटिन्छ र यसको प्रेसर पनि एकदमै धेरै हाई हुन्छ ठिक छ एकदम धेरै हाई प्रेसर हुन्छ एकदम धेरै हाई टेम्परेचर हुन्छ जसको कारण यहाँनिर लिक्विड स्टेटमा आउँछन् यो भयो हाम्रो आउटर कोर अब लास्टली के आउँछ त हाम्रो इनर कोर भनेर आउँछ लास्टली हाम्रो यहाँनिर के छ त इनर कोर भनेर छ अब कस्तो भनेको चाहिँ इनर कोर हुन्छ अथवा केलाई इनर कोर भनेर भन्न सकिन्छ होला भन्दाखेरि इनर कोर भनेको हाम्रो सेन्ट्रल लेयर अफ अर्थ हो ठिक छ सेन्ट्रल लेयर अफ अर्थलाई चाहिँ हामी के भन्छौँ त इनर कोर भनेर भन्छौँ यो इनर कोरको रेडियस भनेको कति हुन्छ लगभग 1300 किलोमिटर हुन्छ है त इनर कोरको रेडियस भनेको लगभग 1300 किलोमिटर हुन्छ र यहाँनिर पनि त्यही आइरन कोबाल्ट अनि निकल नै प्रेजेन्ट हुन्छन् आइरन कोबाल्ट अनि निकल यहाँनिर प्रेजेन्ट हुन्छन् तर यहाँनिर यो इलिमेन्टहरू सोलिड स्टेटमा प्रेजेन्ट हुन्छन्
ठिक छ, सोलिड स्टेटमा प्रेजेन्ट हुन्छन्। अब टेम्परेचर र प्रेसर नै यति धेरै भयो, टेम्परेचर र प्रेसर नै यति धेरै भयो कि यिनीहरूलाई सोलिड बनाइदिने भयो क्या। तपाईँले यति धेरै प्रेस गर्नुभयो कि त्यसलाई यिनीहरू चाहिँ एकै ठाउँमा खादिएर के हुने भयो त सोलिड स्टेटमा नै हुन गए। र यहाँको टेम्परेचर भनेको चाहिँ लगभग 3000 डिग्री सेल्सियसदेखि 5000 डिग्री सेल्सियससम्म हुन्छ है त। र यहाँनिरको रक्सहरूको डेन्सिटी, हाम्रो रक्सहरूको डेन्सिटी चाहिँ कति हुन्छ त 5 टाइम्स मोर हुन्छ है त, 5 टाइम्स मोर देन आउटर कोर। यसले के भन्न खोज्यो त, यो कुरालाई थोरै बुझौँ है त। 5 टाइम्स मोर हुन्छ अरे, यसले के भन्न खोज्यो भने जति बेला हामीले कुनै कुरालाई थिच्छौँ नि, एकदमै धेरै थिच्यौँ भने त्यसको डेन्सिटी के हुन जान्छ, बढ्न जान्छ। किन त डेन्सिटी भनेको दुईवटा कुरामा डिपेन्ड गर्छ, मास र भोल्युममा। अब भोल्युम भन्ने कुरा घट्यो भने मास जतिको त्यति नै छ, भोल्युम भन्ने कुरा घट्यो भने त के हुन्छ त त्यहाँ डेन्सिटी बढ्छ क्या। भोल्युम घट्नु भनेको डेन्सिटी बढ्नु हो। त्यही भएर यहाँलाई यो इनर कोरमा एकदमै धेरै प्रेसर छ। यदि धेरै प्रेसर भएको कारण के हुन्छ त यसको डेन्सिटी, ठिक छ, यसको डेन्सिटीमा के आउँछ, इन्क्रिमेन्ट आउँछ, आउटर कोर भन्दा 5 टाइम्स हुन्छ। र जेनरली एउटा थ्योरी के पनि छ भने हाम्रो म्याग्नेटिजम भनेको चाहिँ यो इनर कोरहरूबाट आउँछ भनेर छ। जस्तै म्याग्नेटको बारेमा त हामीले पढ्यौँ, म्याग्नेटिक सब्सटेन्स र नन म्याग्नेटिक सब्सटेन्सहरू भनेर पढ्यौँ। र नन म्याग्नेटिक सब्सटेन्सहरूमा यो आइरन, कोबाल्ट, निकलहरू पर्छ। अब यो भनेको म्याग्नेटिक सब्सटेन्सहरू भइसकेपछि यिनीहरूलाई पनि म्याग्नेट बनाउन सकिन्छ। पृथ्वी त घुमिरहेको हुन्छ नि होइन, र यो इनर कोरमा पनि के हुन्छ, यो मेटेरियलहरू चाहिँ एउटा बल जस्तो भयो घुमिरहेको हुन्छन्। यिनीहरू घुम्दाखेरि चाहिँ के हुन्छ, त्यहाँनिर यो करेन्ट हुन्छ। यो करेन्टको कारण, र करेन्ट जब मुभ गर्छ त्यसले म्याग्नेटिजम बनाउँछ। यिनीहरू पनि जब घुम्छन् यिनीहरूले पनि के गर्छ त म्याग्नेटिजम क्रिएट गर्छ। पृथ्वीमा म्याग्नेटिजम आउने कारण भनेको यिनीहरूकै कारण भनेर पनि भनिन्छ जेनरली रूपमा भन्दा। र यसरी हाम्रो स्ट्रक्चर अफ अर्थ अथवा द अर्थ भन्ने च्याप्टर यहीँनिर सकिन्छ। ठिक छ, यहाँसम्म पक्कै पनि तपाईँले भनेको कुराहरू चाहिँ बुझ्नुभयो होला है त। कहीँनिर कन्फ्युजन छ भने तपाईँले सोध्न सक्नुहुन्छ यहाँनिर है त। यसो के अब एक्सर्साइजहरू हामी हेरौँ, त्यसपछि यही कुरालाई हामी यहाँनिर ठ्याक्कै रोक्न सक्छौँ है त। जस्तै पहिलो के छ भन्दा डिपेस्ट पार्ट अफ ओसन भनेको लगभग कति मिटरमा छ, 11,000 मिटरमा छ। त्यसलाई चाहिँ के भनिन्छ त म्यारियाना ट्रेन्च भनेर भन्छ। ट्रेन्च भनेको चाहिँ खाल्डो है त, ठिक छ। त्यसपछि अर्को कुरा यहाँनिर आउँछ, थिकेस्ट लेयर अफ अर्थ भनेको के हुन जान्छ, मेन्टल हुन जान्छ। अर्थलाई कस्तो प्लानेट भनिन्छ त भन्दा ब्लू प्लानेट भनेर भनिन्छ। मेन्टलको थिकनेस भनेको 2100 किलोमिटर हुन्छ है त। त्यसपछि तपाईँले अर्थको डायमिटर पनि एकचोटि हेर्नु होला, ठिक छ। अर्थको दुईवटा डायमिटर हुन्छ, एउटा हुन्छ पोलर डायमिटर, पोलर डायमिटर, र अर्को हुन्छ इक्वेटोरियल डायमिटर। पोलर डायमिटर र इक्वेटोरियल डायमिटर भन्ने हुन्छ। जस्तै यो मेरो अर्थ भयो भने दुईवटा पोलहरू बिचको डिस्टेन्सलाई चाहिँ पोलर डायमिटर भन्यो। र यहाँनिर जुन हामीले लाइन बनाउँछौँ इक्वेटर, इक्वेटरले के गर्छ, पृथ्वीलाई ठ्याक्कै दुईवटा इक्वल भागमा डिभाइड गर्छ। र जुन यहाँनिर यो लाइन आइरहेछ, यो लाइन भनेको हाम्रो इक्वेटोरियल डायमिटर हुन्छ। कति हुन्छ त भनेर तपाईँहरूले एकचोटि सर्च गर्न सक्नुहुन्छ। इनर मोस्ट पार्ट अफ अर्थ भनेको चाहिँ के हुन्छ, इनर कोर भनेर हुन्छ। अरू कुराहरू त जेनरली यहाँनिर तपाईँहरूले पढेकै कुराहरू छ, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन। मोस्ट अफ द प्लेन्स आर फर्टाइल सोइल। हाम्रो तराई रिजन अथवा हाम्रो तराईको पार्टहरूमा किन फर्टाइल सोइल हुन्छ त भन्दा यहाँनिर आउने सोइलहरू भनेको एलुभियल सोइल हो। एलुभियल सोइल भनेको जेनरली यसमा ह्युमसहरू, मिनरल्सहरू धेरै मात्रामा प्रेजेन्ट हुन्छन्, र धेरै मात्रामा प्रेजेन्ट भएको कारण यिनीहरू के छन् त फर्टाइल छन्। भ्यालिजहरूमा धेरै पपुलेसन डेन्सिटी हुन्छ प्लेटोहरूभन्दा। अब भ्यालिजमा के हुन्छ, खोला नालाहरू धेरै हुन्छन्, फर्टाइल सोइल पनि धेरै हुन्छ। तर प्लेटोहरूमा न खोला नाला हुन्छ न फर्टिलिटी अफ सोइल धेरै हुन्छ, त्यत्रो माथि अल्गो ठाउँमा पनि छ। जसको कारण अब मान्छेहरू त जुन ठाउँ राम्रो छ त्यहाँ बस्न रुचाउँछ नि त। अब प्लेटोहरू त्यस्तो बन्जर छ, त्यहाँनिर केही पनि पाइँदैन, मान्छेहरू जेनरली त्यहाँनिर रुचाउँदैन। त्यही भएर जेनरली भन्न सकिन्छ भ्यालिजहरूमा धेरै पपुलेसन छ भनेर भनिन्छ। र मिनरल्स र रक्स जुन प्रेजेन्ट छ हाम्रो इनर कोरमा, मिनरल्स र रक्सहरू जुन छ त्यो चाहिँ किन सोलिड स्टेटमा हुन्छ त भन्दाखेरि एकदम धेरै हाई प्रेसर हुन्छ। हाई प्रेसर भएको कारण त्यहाँ एकदम धेरै थिचिने भएको कारण के हुन्छ त त्यहाँनिर एकदम सोलिड स्टेटमा तिनीहरू प्रेजेन्ट हुन्छन्। पोलर र इक्वेटोरियल डायमिटर किन डिफ्रेन्ट छ भन्दा हाम्रो पृथ्वी चाहिँ माथि फ्ल्याट छ र अलिकति थिचिएको छ होइन, सुन्तला जस्तो थिचिएको छ। त्यसैले के भयो, हल्का यसरी
थिचिँदाखेरि यसरी थिचिँदाखेरि के देखिन्छ त हाम्रो माथि चाहिँ कम डायमिटर भयो, इक्वेटरतिर चाहिँ धेरै डायमिटर हुने भयो। ठिक छ, लगभग ओभल सेप जस्तो छ क्या, त्यसरी बुझ्न सकिन्छ। लगभग ओभल सेप जस्तो छ, त्यो भएर यहाँनिर धेरै डायमिटर थोरै डायमिटरहरू देख्न सकिन्छ। ठिक छ, ल आजको लागि यति नै। हामीले यहाँनिर के पढ्यौँ भन्ने कुराहरू तपाईँले थाहा नै छ। अर्थको कुराहरू पढ्यौँ। अर्थमा हामीले एटमोस्फियर, लिथोस्फियर र हाइड्रोस्फियर भनेर स्टडी गऱ्यौँ। त्यसपछि हामीले ल्यान्ड मास लिथोस्फियरको बारेमा स्टडी गऱ्यौँ। प्लेन भनेको के हो भनेर हेऱ्यौँ। प्लेन भनेको बाढी पहिरोले आएको जुन ल्यान्ड मासहरू चाहिँ डिपोजिट भएपछि प्लेन हुन्छ। डेल्टाइक प्लेन, अरू विभिन्न प्लेनहरूको बारेमा हामीले हेऱ्यौँ। त्यसपछि हिल्स एन्ड माउन्टेन्सहरू हेऱ्यौँ। तिनीहरू जेनरली भूकम्पको कारणहरू, फोल्डिङ माउन्टेन, ब्लक माउन्टेन भनेर हेऱ्यौँ हैन। हिल्सहरू पनि त्यसरी नै फर्म भएको हुन्छ र माउन्टेनमा भोल्क्यानिक माउन्टेन पनि हुन्छ, भोल्क्यानोबाट फर्म भएको माउन्टेनहरू पनि हुन्छ है त। त्यस्तो कुराहरू स्टडी गऱ्यौँ। त्यसपछि रिभर्स, लेक्स एन्ड सिज एन्ड ओसन्सको बारेमा हामीले हेऱ्यौँ। त्यसपछि अर्थको स्ट्रक्चरको बारेमा, इनर कोर आउटर कोरहरूको बारेमा पनि हामीले हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युजन छ अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा। तपाईँहरूले यो नम्बरमा हामीलाई व्हाट्सएप गर्न सक्नुहुन्छ, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, अथवा nepalonlineschool.org मा पनि मेसेज गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूकै लागि भनेर फ्री क्वालिटी एजुकेसनको लागि काम गरिरहेछौँ। तपाईँहरूलाई सजिलोसँग बुझाउन सकियोस्, तपाईँहरूलाई एजुकेसनमा केही प्रब्लम नहोस् भनेर हामीले यो एउटा प्लेटफर्म तपाईँहरूको लागि स्टार्ट गरेका छौँ र तपाईँहरूले पनि यसमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ है त। तपाईँहरूले अब 6 क्लाससम्म पढ्नु भएको छ, तपाईँहरूले 1 2 3 4 5 को पनि आउँछ हैन, त्यो कुराहरू बुझाउन सक्नुहुन्छ। तपाईँहरूले हामीलाई बुक्स र नोट्सहरू पनि डोनेट गर्न सक्नुहुन्छ। जुन हामी जो विद्यार्थी पढ्नमा इच्छा राख्छ त्यस्तो विद्यार्थीहरूलाई डोनेट गर्छौँ हैन। तपाईँहरूले आफूले केही डोनेट गर्न सक्नुहुन्छ, किनभने जब तपाईँहरूले त्यो कुरा दिनुहुन्छ कोही अर्को मान्छे खुसी हुन्छ, जसको कारण चाहिँ उसको एउटा लाइफ नै राम्रो बन्न सक्छ। तपाईँहरूको सानो कन्ट्रिब्युसनले अर्कोको लाइफको ठुलो ड्रिम्स एन्ड गोल्सहरू चाहिँ एचिभ हुन सक्छ है त। ठिक छ, ल आजको लागि यति नै। पढ्दै गर्नु होला, हेर्दै गर्नु होला नेपाल अनलाइन स्कुल। थ्याङ्क यू।